थियो ल सो लेट मी गो हियर भनेपछि हामीले फाउन्डेसनमा के गरेको थियो भन्दाखेरि रिगार्डिङ द हाउ स्विच इज गोना वर्क हैन एउटा स्विचले कसरी काम गर्छ त कसरी फंक्सन्स गर्छ त सो त्यतिखेर हामीले स्टडी गरिसकेको छ जस्तै यता जति पनि राउटिङ गर्यो त्यतिखेर हामीले आईपी एड्रेस सबनेटिङ सुपरनेटिङहरुको कुराहरु नेसेसरी भयो भने जस्तै यता तपाईको स्विचिङमा के नेसेसरी हुन्छ मेजरली MAC एड्रेस नेसेसरी हुन्छ ल सो यो MAC एड्रेस के हो त्यो हामीले पढेको छ अगाडि पढ्न त फाउन्डेसनमै तर पनि MAC एड्रेस के हो म फेरि पनि एकचोटी भन्छु क्लासेस गराउँदा बट स्टिल दो एकचोटी तपाईहरुले रिभाइज गर्नुभयो भने सजिलो हुन्छ सो MAC एड्रेस के हो ARP प्रोटोकल के हो ब्रोडकास्ट के हो लेयर टु ब्रोडकास्ट के हो र प्लस अर्को भनेको तपाईको स्विचले कसरी काम गर्छ ल हाउ स्विच वर्क भनेपछि एउटा पार्टिकुलर स्विचले कसरी काम गर्छ सो यति कुरा चाहिँ हामीले तपाईहरुले बुझ्न आवश्यकता पर्छ ल अप टु हियर देयर इज नो एनी टपिक लेफ्ट अन दिस यसमा MAC एड्रेस पनि पढेको छ ARP भनेको के हो त्यो पनि पढेको छ ब्रोडकास्ट पनि पढेको छ र स्विचले कुनै पनि एउटा डिभाइस देखि अर्को डिभाइसमा कसरी प्याकेटलाई अथवा सरी कसैलाई फ्रेमलाई किनभने वी हैव लर्न अबाउट द OSI मोडल टु सो हामी फ्रेम भन्छौं हैन लेयर 2 मा डाटा लिंक लेयरमा वी आर गोइङ टु से द फ्रेम भनेपछि एउटा फ्रेम कसरी स्विच गर्छ स्विच भनेको फरवर्ड गर्छ फ्रम अ पार्टिकुलर सोर्स टु द डेस्टिनेसन सो यो टपिकहरु चाहिँ इम्पोर्टेन्ट हुन्छ स्विचिङ स्टार्ट गर्नुभन्दा अगाडि ल ओके इभन दो वी डिड अन द फाउन्डेसन लेभल वी हैव टु रिभाइज इट अगेन एकचोटी फेरि रिभाइज गर्नुपर्ने हुन्छ किनभने त्यो निकै अगाडि पढेको होला तपाईको 1 विक 2 विक अगाडि रिभाइज पनि गर्छौं गर्न त तर यो हामीले पढिसकेको टपिक छ सो एकचोटी तपाईहरुले सेल्फ एकचोटी हेर्दिनु होला यसलाई ओके भनेपछि कसरी तपाईको MAC एड्रेस के हो MAC एड्रेस टेबल के हो ARP टेबल के हो हैन त्यो पढेको छ नि हामीले अनि कसरी स्विच गर्छ ब्रोडकास्ट तपाईको फ्रेममा कुन एड्रेस लाग्छ FFFF सो एकचोटी यो हेर्दिनु होला ल अन द अपकमिङ सन्डेमा हामीले नेटवर्क एसेस स्टार्ट गर्छौं सो लेट मी गो ओभर हियर देन आजको हाम्रो टपिकमा जाउँ स्पेशली फर द NP14 को लागि तपाईको यो सेगमेन्ट सकिसकेको हो हैन भनेको सकेको तर तपाईहरुको कसैलाई के इश्यू छ भने मानौ तपाईले के बुझ्नु भएको थिएन भन्ने सोच्दाखेरि हुन्छ ल सो लेट मी गो ओभर हियर भनेपछि आजको हाम्रो टपिक चाहिँ EIGRP छ ल EIGRP भनेको तपाईको इन्हेन्स इन्टिरियर पहिला के भयो भने सबैभन्दा ओल्डेस्ट राउटिङ प्रोटोकल मध्ये ओल्डेस्ट भनेको चाहिँ रिप्लाई मानिन्छ ल राउटिङ इन्फर्मेसन प्रोटोकललाई मानिन्छ आफ्टर दैट तपाईको दे लन्च IGRP भन्ने प्रोटोकल लन्च भएको थियो ल आफ्टर दैट चाहिँ बुझ्नु नि IGRP भन्ने प्रोटोकल लन्च भएको थियो र इन्टिरियर गेटवे राउटिङ प्रोटोकल भन्छ कि त्यो लन्च भएको थियो त्यसमा केही तपाईको इन्फर्मेसनहरु केही तपाईको फिचर्सहरु एक्स्ट्रा फिचर जुन चाहिँ हाम्रो अहिलेको सिनेरियोसँग चाहिँ मिट गर्थ्यो रिक्वायरमेन्टहरु मिट गर्थ्यो त्यो इन्ट्रोड्युस गरेको थियो तर त्यो के भएन तपाईको त्यति धेरै बेटर भएन कि अझ त्यति धेरै तपाईको के भएन युजफुल भएन भनौं न एक किसिमले सर्टेन टाइम सम्मको लागि रन गर्यो त्यसपछि इट जस्ट तपाईको भ्यानिस अथवा आउटडेटेड भनौं न एक किसिमले भ्यानिस भन्दा पनि आउटडेटेड भयो ल अनि त्यसै त्यही टेक्नोलोजीलाई चाहिँ प्लस गरेर हैन के निकाल्यो भन्दाखेरि इन्हेन्स इन्टिरियर गेटवे राउटिङ प्रोटोकल निकाल्यो ल IGRP लाई नै एडभान्स बनायो केमा तपाईको इन्हेन्स इन्टिरियर गेटवे राउटिङ प्रोटोकल ओके सबैभन्दा यसको मेजर पोइन्ट चाहिँ के हुन्छ भन्दाखेरि अब यसमा कुरा आउँछ जस्तै लास्ट टाइम के हुन्छ भने हामी जहिले पनि स्टडी गर्दाखेरि जहिले यही भन्ने गरिन्छ कि इट इज अ सिस्को प्रोप्राइटरी प्रोटोकल भनिन्छ र अझै पनि तपाईको अलमोस्ट हामी के भन्छौं यसलाई सिस्को प्रोप्राइटरी नै भनेर भन्छौं न किन भन्छौं भन्दाखेरि बिकज यो तपाईको कम्प्लिटली ओपन भइसकेको छ हैन प्लस ओपन भएर मात्रै भएन कि तपाईहरुको पार्टिकुलर भेन्डरले जस्तै मानौ सिस्कोमा त बाइ डिफल्ट सपोर्ट गरि नै हाल्छ सिस्कोको डिभाइसमा ओके इफ इट इज अ L3 डिभाइस भनेको लेयर 3 या राउटिङ सपोर्ट गर्ने डिभाइसले EIGRP obviously सपोर्ट गर्छ इभन यसले OSPF सपोर्ट गरेन भने पनि EIGRP चाहिँ गर्छ ल बिकज दिस इज अ तपाईको के हो सिस्को प्रोप्राइटरी प्रोटोकल हो सो सिस्को डिभाइसेसले दे आर गोइङ टु सपोर्ट द EIGRP बाइ डिफल्ट सपोर्ट गर्छ ल र यसमा के हुन्छ भन्दाखेरि यो ओपन त बनाएको थियो तपाईको 13 समथिङमा कतिमा 2013 समथिङमा लन्च त गरेको थियो ओपन बनाउनको लागि तर के भयो भन्दाखेरि के हुन्छ भने ओपन स्ट्यान्डर्ड र सिस्को प्रोप्राइटरी प्रोटोकल्सहरुमा के डिफरेन्स छ भन्दाखेरि जस्तै मानौ माइक्रोसफ्टले तपाईको उसको के निकाल्छ तपाईको अफिस प्याकेज निकालेको छ त्यो उसको बेसिस भयो के अर्को कुनै पनि लिनक्सले लाइक तपाईको युज गर्यो भने त उसको पार्टिकुलर भेन्डर त हुँदैन नि त हैन फर्स्ट पार्टी सफ्टवेयर भन्छौं हामी सेकेन्ड पार्टी सफ्टवेयर थर्ड पार्टी सफ्टवेयर भन्छौं हैन
फर्स्ट पार्टी सफ्टवेयर भनेको चाहिँ बाई बिल्ड भने जस्तो भयो कि। त्यस्तै एआइजिआरपी भनेको पनि के हो, अन द्याट पार्टिकुलर भेन्डरसँग रिलेटेड प्रोटोकल हो जुन बाई डिफल्ट पनि उसलाई सपोर्ट गर्छ कि। भने पछाडि अरू डिफ्रेन्ट भेन्डरहरू सिस्को भन्दा बियोन्डका जुन म्याक्सिमम हामीले सुनिरहेको माइक्रोटिक्स हुन्छौँ, हुवाई, जुनिपर होइन, अनि त्यस पछाडि अरू पनि छ तपाईँको थुप्रै एचपीहरू होला होइन, डिफ्रेन्ट भेन्डर्स होला, डेलहरू होला जसले डिभाइसहरू प्रोडक्ट गर्छ, राउटर स्विचहरू प्रोडक्ट गर्छ। भनेपछि उनीहरूले चाहिँ के गर्दैन तपाईँको बाई बिल्ड नै उनीहरूको अपरेटिङ सिस्टममा यसलाई इन्टिग्रेट गरेको छैन ल। र ओपन बनाए पनि तपाईँको पार्टिकुलर भेन्डरले इभन क्यान थिङ्क कि तपाईँको कुनै पनि तपाईँको लिगेसी छ र त्यो लिगेसी तपाईँले ओपन बनाउनु भयो, कसैले केही पर्सेन्ट युज गर्न दिनुभयो ओपनली भने 100% त दिनुहुन्न ल अभियसली, बिकज यु हेभ इन्भेस्टेड अ लट अफ एमाउन्ट ओभर द्याट के। यसलाई डेभलप गर्नको लागि के गरेको हुन्छ, यसको रिसर्चमा अन अल दिस थिङ्स लट अफ एमाउन्ट स्पेन्ड गरेको हुन्छ। एउटा लोजिकली भन्नु पर्दाखेरि त्यो पनि छ। र अर्को कुरा भनेको तपाईँको 100% ओपन स्ट्यान्डर्ड नगरिदिएको कारणले, प्लस तपाईँको बाई बिल्ड तपाईँको जुन अरू पहिला त प्रोपाइटरी सिस्को प्रोपाइटरी थियो र पछि आएर तपाईँको ओपन स्ट्यान्डर्ड बनायो भने त्यो बाई डिफल्ट अरू भेन्डरले आफ्नो अपरेटिङ सिस्टममा यसलाई इन्टिग्रेट नगरेको कारणले होइन, यदि तपाईँको यदि फ्युचरमा या तपाईँको अहिलेको रिसेन्ट टाइममा, बिकज वी हेभ टु हामीले पनि अपडेट हुनुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ, बिकज वी डोन्ट नो इच अफ द टाइम तपाईँको टेक्नोलोजी चेन्ज भइरहेको हुन्छ कि। सो कसले के अपडेट गर्यो भन्ने कुरा, यदि तपाईँको मानव माइक्रोटिकले आफ्नो अपरेटिङ सिस्टममा जुन हामीले सिस्कोको इन्टरनेटको अपरेटिङ सिस्टम भन्छौँ नि होइन, त्यसमा एउटा नयाँ फिचर ल्यायो र उसले एड गर्यो कि एआइजिआरपी फिचरलाई उसले एड गर्यो भने हामीले रन गर्न पाइन्छ ल। तर अदरवाइज चाहिँ बाई डिफल्ट चाहिँ बाई बिल्ड चाहिँ यो के हो, सिस्को प्रोपाइटरी हो, सो इट क्यानट रन अन द अदर डिभाइसेस। यो चाहिँ केमा तपाईँको हुन्छ, सिस्को भेन्डरमा चाहिँ सपोर्टेड हुन्छ ल। ओके, भनेपछि यो पनि एउटा के हो, राउटिङ प्रोटोकल हो। र राउटिङ प्रोटोकल मध्येको पनि यो के हो तपाईँको वान अफ द आइजिपी प्रोटोकलमा आउँछ ल। आइजिपी मिन्स द इन्टिरियर गेटवे प्रोटोकल। ओके, अर द इन्टरनल प्रोटोकल भनौँ न एक किसिमले बुझ्दाखेरि। कुनै पनि तपाईँको सर्भिस प्रोभाइडरहरूको, टेलिकमहरूको या अर्गनाइजेसन बेसिसले कुरा गर्दाखेरि या आइएसपीहरूको कुरा गर्दा उसको इन्टरनल नेटवर्कको सेटअपको लागि चाहिँ के गरिन्छ तपाईँको आइजिपी प्रोटोकलहरू युज गरिन्छ ल। इट्स नेभर युज द्याट बिट्विन द टु डिफ्रेन्ट तपाईँको सर्भिस प्रोभाइडर बिच, बिट्विन द डिफ्रेन्ट टेलिकम बिच, बिट्विन द डिफ्रेन्ट तपाईँको कोर्पोरेट अर्गनाइजेसनहरू बिच जब तपाईँको नेटवर्क सेयर हुन्छ, नेटवर्क सेयर भनेको इन्टरनेटवर्क उनीहरू बिच एउटा लिङ्क बनाउँछन्, लिङ्क बनाउँदाखेरि कहिले पनि तपाईँको के हुँदैन, आइजिपी प्रोटोकल्सहरू युज हुँदैन ल। ओके, त्यतिखेरको कन्डिसनमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, इजिपी प्रोटोकल युज हुन्छ ल, एक्सटेरियर गेटवे प्रोटोकल। त्यसमा के हुन्छ तपाईँको त्यो प्रोटोकलमा रन हुने बिजिपी मात्रै युज हुन्छ ल। भनेपछि जति पनि इन्टिरियर कनेक्सन छ त्यसको लागि चाहिँ आइजिपी प्रोटोकलहरू युज हुन्छ, जसमा हामीले अहिलेसम्म पढेको भनेको रिप र ओएसपी कम्प्लिटली पढिसकेको छ। त्यो मध्ये अर्को एउटा भनेको चाहिँ के हो, एआइजिआरपी पनि काउन्ट हुन्छ ल। र यो प्रोटोकल तपाईँको जुन रिप हामीले रन गर्छौँ, रिप भनेको तपाईँको आइपीको ओभरमा युडीपी प्रोटोकल, युजर डाटाग्राम प्रोटोकलको ओभरमा 520 पोर्ट नम्बरमा रन हुन्छ भने एआइजिआरपी भनेको चाहिँ तपाईँको आइपीकै ओभरमा के हुन्छ तपाईँको 88 पोर्ट नम्बर युज गरेर, सरी प्रोटोकल नम्बर नि 88 युज गरेर रन गर्छ ल। इट इज नट गोइङ टु रन ओभर द एनी सोर्स अफ टिसिपी अर युडीपी। टिसिपी या युडीपीको ओभरमा उनीहरू रन गर्दैन ल। र यसको तपाईँको उसको सेसन क्यारी गर्नको लागि, जस्तै रिप हो भने रिपको सेसन क्यारी कसले गर्छ तपाईँको युडीपीले गर्छ ल, उसको सेसनहरू बनाउनमा हेल्प गर्ने युडीपी प्रोटोकल हुन्छ। र युडीपी प्रोटोकलको थ्रुबाट उसको कम्युनिकेसन इनिसिएट हुन्छ कि। भने एआइजिआरपीको त न टिसिपी छ न युडीपी छ, भनेपछि यसमा चाहिँ तपाईँको रिलायबल ट्रान्सफर प्रोटोकल भन्ने यो प्रोटोकल युज हुन्छ, जसले तपाईँको के गर्छ तपाईँको एआइजिआरपीको सेसन्सहरू क्रिएट गर्नमा हेल्प गर्छ ल। ओके, दिस इज अ सपोर्टेड प्रोटोकल भन्दा पनि भयो एक किसिमले। र एआइजिआरपी र ओएसपीएफ जुन छ, ओएसपीएफ पनि कम्प्लिटली आइपीको ओभरमै रन भएको कारणले र एआइजिआरपी पनि कम्प्लिटली आइपीको ओभरमै रन भएको कारणले यो कम्प्लिटली के हो तपाईँको लेयर 3 प्रोटोकलमा काउन्ट हुन्छ ल, बाई द फङ्सन्स इट्सेल्फ, बाई द तपाईँको ओएसएल लेयर अनुसार पनि। किन सबसे सुरुमा के हुन्छ तपाईँको, सबसे सुरुमा के हुन्छ L1 भनेको फिजिकल लेयर भयो, सेकेन्ड भनेको तपाईँको L2 भनेको डाटा लिङ्क लेयर, अनि के हुन्छ तपाईँको L3 मा के हुन्छ आइपीएक्स, डेकनेट, एआइजिआरपी, ओएसपीएफ यसमा बिलोङ गर्छ नि त आइपीको ओभरमा रन हुने। र त्यस पछाडि L4 टिसिपी युडीपी बुझ्नुभयो नि। भनेपछि यो राउटिङ जति पनि हुन्छ त्यो लेयर 3 मा काउन्ट हुन्छ।
बट बाई डिफल्ट रिपलाई चाहिँ के भनिन्छ भने UDP को ओभरमा रन भएको कारणले लेयर 7 प्रोटोकल भनेर भन्ने गरिन्छ समटाइम्स भने बाई बिल्ड तपाईको उसको फंक्सन्सहरु चाहिँ लेयर 3 हो तर एज पर द लेयर्सको अनुसार चाहिँ L7 मा काम गर्छ ल को रिप तर EIGRP चाहिँ के हो तपाईको कम्प्लिटली लेयर 3 प्रोटोकलमा काउन्ट हुन्छ ल because by the layers also र by the functions also it is gonna select as a केमा तपाईको लेयर 3 मा okay so after this reliable transfer protocol use हुन्छ र अरु फिचरहरु हेर्ने भने तपाईको EIGRP मा आएर किनभने हामीले त वेस्टमा फेरेको छ EIGRP मा आएर तपाईको के यहाँनिर इन्ट्रोड्युस गर्यो सबसे सुरुमा भने यो IGRP प्रोटोकलमै तपाईको ASN को रुल इन्ट्रोड्युस गरिसकेको थियो ल बुझ्नुमा नि IGRP प्रोटोकलमै आएर इन्ट्रोड्युस गरेको थियो त्यसैले तपाईको EIGRP मा पनि युज भयो up to RIP there is no any RIP सम्म आन्जेल सम्म चाहिँ त्यसमा कुनै पनि अटोनोमस सिस्टम नम्बर भनेको डोमेन नम्बर जस्तो यो तपाईको इन्ट्रोड्युस भएको थिएन ल अटोनोमस सिस्टम भनेको कस्तो भने अब दोज हु डोन्ट नो अबाउट दिस जसले तपाईको राउटिङ गएको छ उहाँहरुको लागि चाहिँ कस्तो भने मानौ हामीसँग थुप्रै किसिमको के हुन्छ तपाईको राउटरहरु हुन्छ कि त्यसलाई कनेक्ट गर्छौं हैन एक आपसमा कनेक्टेड हुन्छ ब्रान्चहरु होला भेरियस तपाईको के हुन्छ नेटवर्क सेटअप भएको हुन्छ कि हाउएभर दे आर कनेक्टेड चाहे त्यो मेश कनेक्सन गरौँ हामीले हैन के गरौँ तपाईको मेश कनेक्सन गरौँ चाहे तपाईको अन्य पोइन्ट टु पोइन्ट मात्र कनेक्सन होस् चाहे त्यो तपाईको शेयर कनेक्सन होस् इट डजन्ट म्याटर के त जसरी कनेक्ट गरे पनि बुझ्नु है यसरी तपाईको एउटा नेटवर्क बनाउनु भयो तपाईले भने यो सबैले तपाईको के हुन्छ एउटा पार्टिकुलर डोमेनमा हामीले लिन मिल्छ कि यदि दोज अन्डरस्ट्यान्ड अबाउट द रिपमा हेर्ने भने रिपमा के हुन्छ तपाईको जम्मा 16 वटा राउटरलाई मात्रै काउन्ट गरिन्छ हैन हामीले 16 राउटर्स काउन्ट हुन्छ कि भनेपछि EIGRP मा भनेको तपाईको मिनिमममा पनि 100 वटा राउटर्सहरु हामीले युज गर्न सकिन्छ मिनिमममा पनि त त्यति वटा राउटर्सहरु एउटा डोमेनमा हुन सक्छ भने म्याक्सिमममा तपाईको लार्ज नम्बर अफ हुन सक्छ कि 255 भन्दा प्लस हामीले राउटरहरु युज गर्न सकिन्छ भनेपछि एउटै राउटरले तपाईको म्यानिपुलेसन गर्नु पर्यो र यसको तपाईको it depends upon their features also featureमा पनि डिपेन्ड गर्छ म्यानिपुलेसन गर्नु पर्यो भने थाउजन्ड्स एन्ड थाउजन्ड्स अफ रुट्सहरुलाई म्यानिपुलेट गर्ने क्यापेसिटी हुन्छ एउटा राउटरमा बुझ्नु भनेपछि हाम्रो के हुँदैछ तपाईको हन्ड्रेड्स एउटा लार्ज डोमेन मिन्स एउटा लार्ज तपाईको बाउन्ड्री भनौं न एक किसिमले या तपाईको लार्ज नेटवर्क सेटअप गर्नको लागि युज हुन्छ ल कुन EIGRP प्रोटोकल र के भइदिन्छ भन्दाखेरि यहाँनेरि यो राउटरहरुले एउटा फंक्सन्स गर्ने पनि वी क्यान नट से राउटर कनेक्ट गर्यो अब रुटहरु बनाउने शेयर हुन्छ भन्न मात्रै मिल्दैन ल जब हामीले राउटिङ प्रोटोकल रन गर्छौं त्यतिखेरको केसमा जहिले पनि के हुन्छ भने वी हैव टु रिले अन द एल्गोरिदम अफ द पार्टिकुलर प्रोटोकलको केमा रिले हुनुपर्छ एल्गोरिदममा रिले हुनुपर्छ ल ओके उले कति सपोर्ट गर्छ कस्तो किसिमले फंक्सन गर्छ भन्ने कुरा बिकज बाइ डिफल्ट डायनामिक भन्ने बित्तिकै के बुझिन्छ डायनामिक मिन्स अटोमेटिक भन्ने बुझिन्छ कि दे आर गोइङ टु वर्क अटोमेटिकली हो त्यसलाई हामीले के हदसम्म म्यानेज गर्न सकिन्छ बट दे आर गोइङ टु वर्क अटोमेटिकली तर अटोमेटिकली वर्क गर्छ भन्दैमा कि हामीले त्यसलाई नेग्लेक्ट गर्ने भन्ने कुरा आउँदैन वी शुड नो हाउ इट वर्क्स ल एक्चुअल फंक्सन्स कसरी गर्छ इनसाइडमा जबकि त्यो हामीले कन्फिगर गरिरहनु नपर्ला प्रब्लम भएन सबै कुराहरु हामीले डिपली कन्फिगर गरिरहनु नपर्ला बट स्टिल दो वी शुड नो हाउ इट वर्क्स ल कसरी काम गर्छ भन्ने कुरा बुझ्न आवश्यकता छ भने अटोनोमस सिस्टम नम्बर भनेको चाहिँ एउटा बाउन्ड्री क्रिएट गर्ने एउटा नम्बर हो एउटा ग्रुप जस्तो के बुझ्नु भने यहाँ इनसाइडमा भएको राउटरहरु एउटा पार्टिकुलर एउटा ग्रुपमा बिलोङ गर्यो भने मानौ यो दिज आर द स्टुडेन्ट्स एन्ड दिस इज अ क्लास 10 बुझ्नु भने अर्को छ तपाईको यसरी नै राउटरहरु हामीले क्रिएट गरेको छ यहाँनेरि कनेक्सन्सहरु छ थुप्रै कनेक्सनहरु छ र इट बिलोङ्स टु द क्लास 9 ओके यहाँ डिभाइसहरु पीसी यसरी केहरु छ पर्सन्सहरु छ स्टुडेन्टहरु छ यो क्लास 9 र क्लास 10 बीच कम्युनिकेसन हुँदैन ल भनेको कस्तो भने डिफरेन्ट अटोनोमस सिस्टम नम्बर बीच कहिले पनि तपाईको कम्युनिकेसन हुँदैन ल बाइ बिल्ट यसलाई कसरी आइडेन्टिफाई गरिन्छ त अब हामीले के कुरालाई आइडेन्टिफाई गर्नु पर्यो भने धेरै कुरा हुन्छ कि एउटा पर्सनको आइडेन्टिफाई लिनको लागि या कुनै पनि एउटा अब्जेक्टको आइडेन्टिफाई गर्नको लागि बाइ द नेम बाइ द प्रोडक्ट नेम बाइ द तपाईको सिरियल नम्बर बाइ द मोडल नम्बर देयर क्यान बी द भेरियस थिङ त्यस्तै अटोनोमस सिस्टम नम्बर चाहिँ के हुन्छ एउटा नम्बर हुन्छ ल 1 देखि कतिसम्म तपाईको 65535 एन्ड अलवेज रिमेम्बर दैट जहिले पनि यो कुरा रिमेम्बर गर्नु होला जुन हाम्रो नेटवर्किङ हामी पढ्छौं या तपाईको कम्प्युटर नेटवर्क्स पढ्छौं त्यो जहिले पनि बाइनरीमा हुन्छ ल डाइरेक्टली या इनडाइरेक्टली इट इज अन द बाइनरी सो EIGRP को अटोनोमस सिस्टम नम्बर कति हुन्छ तपाईको बाइ डिफल्ट 16 बिट को हुन्छ ल
ओके इभन दो से 1 देखि 65,535 भन्दै गर्दा पनि यसको बाइ बिल्ड तपाईको एल्गोरिदममा भनेको चाहिँ कति डिफाइन गरेको हुन्छ तपाईको 16 बिट भनेर डिफाइन गरेको हुन्छ बुझ्नु कि बिकज इट इज अन द तपाईको कम्प्युटर सिस्टममै डिपेन्ड गर्ने भयो बाइनरीमै क्याल्कुलेसन हुन्छ ल हरेक कुराहरु ओके यो प्रोटोकल्सहरु तपाईको डेभलप गर्न पनि प्रोटोकल नम्बरहरु जुन पढ्यो नि हामीले 0 देखि 65,535 सम्म हुन्छ टोटल भनेर त्यो पनि के हो दैट इज अल्सो बाइनरी ओके भनेपछि दे ट्राई टु क्याल्कुलेट अन द बाइनरी बाइ डिफल्ट तर अब त्यो बाइनरी बुझेर त भएन यहाँ भनेपछि हामी चाहिँ बुझ्छौं कि फेरि डेसिमल हैन त्यही कारणले चाहिँ 1 देखि 65,535 सम्म दिन पाइन्छ जुनै पनि युज गर्न पाइन्छ one more thing एस नम्बर अहिलेसम्म हामीले ओएस प्याक को पनि एस नम्बर हेर्यौं एआईजीआरपी को पनि एस नम्बर हेर्यौं ल बुझ्नु नि यो एस नम्बर तपाईले एजेन्ट गर्दै गर्दा हामीले एजेन्ट गरिन्छ नि हैन यहाँनिर मानौ मैले एस नम्बर कति माने 1001 भने जति भन्दा पनि भयो किनभने वी हैव द अप्सन नि त 1 देखि 65,535 छ यो वान अफ द आईएसपी हो आईएसपी 1 हो ल बुझ्नु नि आईएसपी 1 हो र तपाईको अर्को पनि होला नि त अर्को पनि आईएसपी 2 हुन सक्छ नि त हैन देयर क्यान बी अनदर डिफरेंट के हुन सक्छ तपाईको आईएसपी 2 पनि हुन सक्छ नि ओके के रहेछ तपाईको यो अर्कै आईएसपी रहेछ ल कुनै पनि आफ्नो इन्टरनलमा के गर्न सक्छ 1001 रन गर्न सक्छ ल because they are never going to exchange their root key by saying that by through the same protocol यो दुईटा बीच के हुँदैन तपाईको सेम प्रोटोकल रन गर्दा कहिले पनि रूट एक्सचेन्ज गर्नेवाला छैन ल बिकज उसको आफ्नै सेक्युरिटी डोमेन हो यो उसको आफ्नै सेक्युरिटी डोमेन हो या भनौं उसको आफ्नै बाउन्ड्री हुन्छ उसको आफ्नै बाउन्ड्री हुन्छ यस्तो केसेसमा चाहिँ के हुन्छ अरे तपाईको यहाँनेरि यो चाहिँ एक्सटर्नल अर द एक्सटेरियर नेटवर्क बीचको कम्युनिकेसन भनेर बुझिन्छ ल अब अलिकति हामीले बोर्डन गर्नुपर्ने हुन्छ नलेज किन भन्दाखेरि पहिला बेसिक कुरा गर्दाखेरि प्राइभेट नेटवर्क इन्टरनल नेटवर्क भनेर पढियो यहाँदेखि बाहिर भनेको पब्लिक भनेर पढियो अर द एक्सटेरियर नेटवर्क भनेर पढियो अहिलेको लेभलको कुरा गर्दाखेरि दे आर द डिफरेंट एक्सटेरियर नेटवर्क्स ओके सो मैले अघि भनिहालेँ चाहे जुनसुकै तपाईको क्यारियर नेटवर्क होस् चाहे इन्टरप्राइज लेभल नेटवर्क होस् भनेको जुनसुकै सर्भिस प्रोवाइडरहरु होस् टेलिकम होस् हैन एउटा इन्डस्ट्रियल बेसिसले कुरा गर्दा अर्गनाइजेसन किन नहोस् उसको आफ्नो सेपरेट डोमेन छ भने दैट इज अ एक्सटेरियर नेटवर्कमा काउन्ट हुन्छ भने यस्तो कन्डिसनमा जहिले पनि के हुन्छ इजिपी युज हुन्छ यसमा मैले एआईजीआरपी युज गर्न पाउँदैन ल ओके इजिपी एक्ज्याक्टली तपाईको सुरुमा क्याल्कुलेट गरेको तपाईको प्रोटोकल थियो पछि त्यसैलाई मोडल के भन्छ लाइक एडभान्स गरेर तपाईको बीजीपी मा ट्रान्सलेट गरेर भनौं न एक्चुअली बोर्डर गेटवे प्रोटोकल बनायो भनेपछि हामी बीजीपी युज गर्छौं यस्तो केसेसमा चाहिँ तर अहिलेको केसमा हामी जाम भनेपछि यसमा तपाईको सेम मैले उतो रन गर्न पाउँदैन ल या भनौं दुईटैलाई मैले कनेक्ट गरे अनि म के गर्छु एआईजीआरपी रन गर्छु त्यो पाउँदैन ल मैले बुझ्नु र अर्को कुरा भनेको यो जुन एआईजीआरपी एस नम्बर 1001 दिइराछ अहिले आईएसपी 1 ले उले पनि 1001 नै दिन पाउँछ ल बुझ्नु उले 1002 दिन सक्छ 1003 दिन सक्छ केही पनि यसमा लिमिटेसन हुँदैन ल बिकज दैट इज आइडेन्टिफाई विथिन द बाउन्ड्री दैट इज आइडेन्टिफाई विथिन दिस बाउन्ड्री सो नो इश्यू फर दैट ल कुनै पनि इश्यू हुँदैन र इभन दो इफ दे बिलोङ टु द सेम आईएसपी बुझ्नु यो के रहेछ तपाईको फर एक्जाम्पल इट बिलोङ्स टु द सेम आईएसपी ल यो दुईटै के रहेछ तपाईको आईएसपी 1 के तपाईको कनेक्सन रहेछ र यसले तपाईको मानौ यहाँनेरि कति युज गरेको छ वान अफ द तपाईले नेटवर्कहरु सेटअप गर्दै जानुभयो र सेटअप गर्दै जाँदाखेरि मानव ब्रान्चहरु कनेक्ट गर्दै जानुभयो अनि यु ह्याभ द नेटवर्क अल ओभर द नेपाल हैन या भनौं तपाईले डिफरेंट रिजनमा एउटा लार्ज तपाईको क्यारियर नेटवर्क रहेछ फर एक्जाम्पल हैन तपाईको सर्भिस प्रोवाइडर रहेछ मानौ भनेपछि तपाईले कनेक्ट गर्दै जानुभयो भनेपछि यो यसमा 1001 रन गर्नुभयो र समहाउ दे आर कनेक्टेड नो इश्यू यानी समहाउ दे आर कनेक्टेड छ र तपाईले त्यहाँ कति रन गर्ने प्रयास गर्नुभयो यु ट्राई टु रन द एएस नम्बर 1002 यहाँ बीच कम्युनिकेसन हुन्छ यहाँ भित्रका सबै राउटरहरुले रुट पनि एक्सचेन्ज गर्छ यहाँ भित्र पनि कम्युनिकेसन हुन्छ 1002 मा जो छ उनीहरुले पनि रुटहरु एक्सचेन्ज गर्छ कम्युनिकेसन गर्छ बट दे आर नेभर गोइङ टु एक्सचेन्ज देयर रुट ल यो कहिले पनि रुटहरु एक्सचेन्ज गर्दिदैन ल इभन दो दे रन अन द सेम एआईजीआरपी इभन दो दे बिलोङ टु द सेम आईएसपी बुझ्नु भनेपछि डिफरेंट एएस नम्बर बीच कहिले पनि के हुँदैन कम्युनिकेसन हुँदैन ल कम्युनिकेसन गराउन सकिन्छ बाइ द देयर इज अ मेथड कल रिडिस्ट्रिब्युसन भन्ने मेथड अफ द टेक्नोलोजी छ ल यसले चाहिँ गराउन सकिन्छ तर हामी यसमा गएको छैनौं बाइ डिफल्ट हेर्ने भने चाहिँ यो दुईटा बीच कहिले पनि के हुँदैन कम्युनिकेसन हुँदैन र यसमा तपाईको जति पनि आईजीपी प्रोटोकलहरुको एएस नम्बर छ नि यो तपाईले जुनै लगाउँदा पनि हुन्छ देयर इज नो एनी बाउन्ड्री फर दैट ल तर अर्को कुरा आउँछ तपाईको बीजीपी को केसमा आउँछ पछि यदि देयर इज अ टपिक देन वी विल लर्न दैट
त्यसको छ भने हामी के भन्छ त्यसको बारेमा बुझ्छौँ है। भनेपछि बिजिपीमा चाहिँ के गर्नुपर्ने हुन्छ, यो एस नम्बर जुन मलाई लाग्यो त्यो युज गर्न पाउँदैन ल। यु हेभ टु गेट अ लिज, जस्तो कि आइपी लिजमा लिन्छ नि, पब्लिक आइपी लिजमा लिनुपर्छ आएनबाट, त्यस्तै तपाईँको बिजिपीको पनि के गर्नुपर्ने हुन्छ, एस नम्बर रजिस्टर गर्नुपर्ने हुन्छ ल। द्याट्स वाइ द टेलिकमहरूले के हुन्छ आफ्नो एउटा एएसमा इन्ट्रोड्युस हुन्छ कि वर्ल्ड वाइडभरि के, त्यही भएर वर्ल्ड वाइडभरि नै सेम एएस नम्बर राख्न पाइँदैन कि। ओके, भनेको तपाईँको एउटा टेलिकमले सेम एएस नम्बर राखेको छ, अर्कोले त्यही राख्न पाउँदैन कि, डिफ्रेन्ट डिफ्रेन्ट हुनुपर्छ। त्यो चाहिँ बिजिपीको केसमा आउँछ भने चाहिँ आइजिपी प्रोटोकलमा चाहिँ त्यस्तो पर्दैन ल, किनभने त्यो इन्टरनल्ली मात्रै इन्टिरियर नेटवर्कमा मात्रै तपाईँको रिकगनाइज भएको कारणले चाहिँ इट इज नट मेन्डेटरी टु रजिस्टर एनी सर्ट्स अफ तपाईँको के भन्छ एएस नम्बर रजिस्टर गर्नुपर्ने आवश्यकता आउँदैन। तर द्याट इज फर द हिन्स, बिजिपीको लागि चाहिँ हिन्सको लागि मैले भनिदिइराखेको, त्यो चाहिँ हामीले रजिस्टर गर्नुपर्ने हुन्छ। त्यसमा पनि क्याटेगोराइजेसन गरेको हुन्छ, प्राइभेट पोर्ट नम्बर, पब्लिक पोर्ट नम्बर एन्ड अल दिस थिङ्स कि, यसरी प्राइभेट एएस नम्बर, पब्लिक एएस नम्बर भनेर। सो यहाँ एक्जाम्पल एआइजिआरपी आम हामी भनेपछि एआइजिआरपी के रहेछ तपाईँको सिस्को प्रोप्राइटरी रहेछ, आइजिपी प्रोटोकल रहेछ, आइपीको ओभरमा 88 प्रोटोकल रमरमा रन हुँदो रहेछ र यसलाई सपोर्ट गर्ने तपाईँको प्रोटोकल, यसको सेसन रन गर्नको लागि आरटिपी हो र एएस नम्बर कति तपाईँको 1 देखि 65,535 दिन सकिँदो रहेछ। एन्ड दे फाइनली मेक अ कम्युनिकेसन जस्ट विथिन अ सेम एएस नम्बर ल, बुझ्नुभयो नि के मात्रै तपाईँको कम्युनिकेट विथिन अ सेम एएस नम्बर ल, कम्युनिकेट विथिन तपाईँको के हो एएसएन भनेको चाहिँ अटोनोमस सिस्टम नम्बर भनेको। सो सेम एएस नम्बरमा मात्रै के हुन्छ तपाईँको कम्युनिकेट हुन्छ, बुझ्नु भने चाहिँ विथिन अ डिफ्रेन्ट तपाईँको कम्युनिकेसन गर्नु पर्यो भने चाहिँ द्याट इज नट डन, भनेपछि के हुँदैन तपाईँको क्यानट कम्युनिकेट ल, विथिन केमा तपाईँको डिफ्रेन्ट एएस नम्बर ल, भनेपछि डिफ्रेन्ट एएस नम्बरमा चाहिँ त्यो के हुँदैन कम्युनिकेसन गर्दैन, सेम एएस नम्बरमा चाहिँ कम्युनिकेट हुन्छ तर डिफ्रेन्टमा चाहिँ कम्युनिकेट हुँदैन। के गर्नुपर्ने हुन्छ पछि अब तपाईँहरूले अलिकति पढ्नुभयो भने पछि एनपी लेभलमा जानुभयो भने चाहिँ रिडिस्ट्रिब्युसन भन्ने पार्ट हुन्छ, त्यो रिडिस्ट्रिब्युसन गरेपछि मात्रै कम्युनिकेसन हुन्छ, अदरवाइज हुँदैन ल। ओके, फेरि एनए लेभलमा यति मात्रै सिकेको हुन्छ। सो यु हेभ द कन्सेप्ट द्याट ओके वी क्यानट मेक द कम्युनिकेसन, हामी त्यतिकै लिभ गर्छौँ, तर एनपीमा गइसके पछाडि कम्युनिकेट गर्ने तरिका हुन्छ भनेपछि बाई डिफल्ट चाहिँ हुँदैन। यहाँ जाउँ अब एआइजिआरपीले कसरी फङ्सन्स गर्छ भन्ने कुरा आउँछ। ओएसपिएफमा के को कुरा गर्यो, कस्टको कुरा गर्यो, रिपमा के को कुरा गर्यो, होपको कुरा गर्यो होइन, भनेपछि एआइजिआरपीमा आएर के कुरा गरिन्छ त, एआइजिआरपीमा आएर चाहिँ हामी म्याट्रिकको कुरा गर्छौँ ल। एआइजिआरपी इज सच अ प्रोटोकल, एआइजिआरपी एउटा त्यस्तो प्रोटोकल हो जसले चाहिँ के गर्न सक्छ तपाईँको इक्वल कस्टको आधारमा पनि लोड ब्यालेन्स गर्न सक्छ, अनइक्वल कस्टको आधारमा पनि लोड ब्यालेन्स गर्न सक्छ। भनेको कस्तो त, कहिलेकाहीँ हाम्रो नेटवर्कहरू कस्तो हुन्छ भने हामीले अहिलेसम्म गरिरहँदाखेरि चाहिँ लगभग मानौँ तपाईँको यसरी तपाईँको कनेक्सन्सहरू होला, भेरियस कनेक्सनहरू होला हो। कतिपय केसमा कुन हुन्छ भने यहाँ चाहिँ अब इक्वल कसैको इक्वल कस्ट बेसिसमा हुन्छ, त्यो लोड ब्यालेन्स हुन्छ। अब कसैमा चाहिँ तपाईँको कस्ट मिल्दैन कि, त्यो कन्डिसनमा पनि हामीले के गर्न सकिन्छ लोड ब्यालेन्स गर्न सकिन्छ। त्यो चाहिँ वान एन्ड ओन्ली प्रोटोकल टिल नाउ वी सपोर्ट दिस, द्याट इज एआइजिआरपी। अरू कसैले पनि सपोर्ट गर्दैन ल त्यो चाहिँ। ओके, सो पहिला म्याट्रिकमा जाउँ। म्याट्रिकमा तपाईँको एआइजिआरपीले लगभग तपाईँको 5 वटा प्यारामिटरहरूलाई युज गर्छ ल। ओके, एउटा युज गर्छ ब्यान्डविड्थ, ब्यान्डविड्थ भनेको के हो तपाईँको रेट अफ डाटा ट्रान्समिसन अथवा स्पिड अफ डाटा ट्रान्समिसन होइन, ब्यान्डविड्थ भयो। त्यस पछाडि अर्को के आउँछ तपाईँको डिले, डिले भनेको चाहिँ हाउ मच जस्ट लाइक द लेटेन्सी भनिन्छ नि हामी, भनेको कति टाइम चाहिँ तपाईँको के हुनसक्छ फ्लक्चुएट हुनसक्छ, या तपाईँको लेस डिले हुनसक्छ एक किसिमले होइन, या भनौँ यति टाइममा चाहिँ हुन्थ्यो भन्ने छ भने चाहिँ कति टाइम चाहिँ तपाईँको बिकज अफ द ब्यान्डविड्थ, नर्मली ब्यान्डविड्थमा डिपेन्ड पनि हुन्छ। भनेपछि के भइदिन्छ भने यहाँनिर तपाईँले 10 MB लिनुभयो, यसको लिङ्क 100 MB को रहेछ, डाटा त यहीँबाट फ्लो हुने हो। अब यहाँ भरे 5 MB पनि हुनसक्छ, यहाँ 2 MB पनि हुनसक्छ। त्यही भएर हामीले जुन एउटा टाइम क्यालकुलेट गरेको हुन्छ, ओके 5 मिनट भनेर क्यालकुलेट गरेको हुन्छ, त्यो एक्ज्याक्टली नहुन सक्छ कि समटाइम्स तपाईँको 15 मिनट, कहिले 20 मिनट लाग्दिन सक्छ। सो द्याट विल बी नोटेड बाई द डिले, र कति टाइम सेकेन्ड चाहिँ लेस हुनसक्छ त, यसरी के भन्छ लाइक धेरै लिन सक्छ त टाइम भन्ने कुरा चाहिँ डिपेन्ड गर्छ। नर्मली इट इज अन द मिली सेकेन्डमा लेखिन्छ ल यसलाई। ओके, ब्यान्डविड्थ नर्मली हाम्रो राउटरहरूमा लेखेको चाहिँ सरी किलोबिट पर सेकेन्डमा लेखेको हुन्छ ल, केबी
ओके, यो पनि बुझ्न आवश्यकता छ है, किनभने तपाईहरुले ट्रान्सलेसन गर्नुहुन्छ। सबैभन्दा स्मलेस्ट बिट भनेको, ओके, सबैभन्दा सरी स्मलेस्ट युनिट भनेको चाहिँ के हुन्छ भने तपाईको 1 बिट हुन्छ नि, यो सबैभन्दा स्मलेस्ट युनिट हो। त्यसपछि यस्ता 1 बिटहरु 8 भइसकेपछि चाहिँ बल्ल गएर 1 बाइट हुन्छ नि, बुझ्नुभयो? ओके, र यस्ता तपाईको 1024 वटा बिट भयो भने चाहिँ के हुन्छ तपाईको नर्मली 1 के बिट हुन्छ ल, फेरि 1 किलो बिट, बुझ्नुभयो? अब फेरि तपाईको यस्ता 1024 भनेपछि कति हुन्छ तपाईको बिट्सहरु भइसकेपछि कति हुन्छ तपाईको 1 MB भनौँ न, मेगाबिट। त्यही भएर जहिले पनि के हुन्छ भने तपाईको यो क्यापिटल र स्मलमा, अनि यस्तो तपाईको 1024 भइसकेपछि फेरि के हुन्छ तपाईको, अस्ति मानौँ यहाँनिर नट 1024, आई थिंक 1000 ल, यो हेर्नु पर्ने हुन्छ, आई जस्ट फरगट दैट। नर्मली चाहिँ के हुन्छ तपाईको 8 बिट भनेको 1 बाइट हुन्छ ल। सो यहाँनिर जाम हामी, के हुन्छ भने तपाईको बाइ डिफल्ट यो MB भन्नु र ओके, यो MB भनेको चाहिँ मेगाबाइट भयो, बाइटको कुरा आउँछ। नर्मली हाम्रो फाइलहरुको साइजहरु बाइटमा हुन्छ हैन, र यो MB भन्नुमा डिफरेन्स छ ल। यो MB भनेको चाहिँ मेगाबिट, बिट अर बिट्स, यसमा डिपेन्ड गर्छ ल, बिट अर बिट्स भन्नु न एकछिन, यसमा डिपेन्ड गर्छ। भने चाहिँ हाम्रो स्पिड नर्मली केमा हुन्छ तपाईको, कसैले तपाईको 10 MB भन्यो भने यो 10 MB होइन ल, यो 10 MB भन्नु भने त झन् झनै तपाईको 10 × 8 टाइम्स बढ्ता हुन्छ। भनेपछि यो MB मा हुन्छ ल, हाम्रो चाहिँ बिटमा हुन्छ ल स्पिड चाहिँ। भने फाइलहरुको साइज चाहिँ के हुन्छ हाम्रो नर्मली बाइटमा हुन्छ ल। फाइलहरुको साइजहरु हुन्छ नि, यति MB भन्छौं, फोटोको साइज भन्छ यति MB भन्छौं, त्यो चाहिँ बाइटमा हुन्छ। भनेपछि स्पिड चाहिँ बिटमा हुन्छ। भनेपछि ब्यान्डविड्थ भयो, मेट्रिक इज नथिङ बट मेट्रिक भनेको चाहिँ के हो भने कसरी चाहिँ उनीहरुले चाहिँ सिलेक्ट गर्ने त, ओके, जब एउटै मात्रै रुट हुन्छ हैन, एउटै मात्रै वे छ भन्दा हामी अभियसली त्यसलाई फलो गर्छौं नि त। सो व्हेनेभर वी हैव द मल्टिपल रुट्स, जब हामीसँग मल्टिपल रुटहरु हुन्छ एउटा सोर्स देखि एउटा डेस्टिनेसनमा पुग्नको लागि, तपाई यहाँ सोर्समा हुनुहुन्छ र दिस इज योर डेस्टिनेसन, यु हैव द टु पास टु रिच ओभर हियर, दुईटा वे छ कि, दुईटै मात्रै जाने कुरा हुँदैन, एउटालाई हामी सिलेक्ट गरेर जान्छौं नि त। कि त लोड ब्यालेन्स हुनु पर्यो, कि त एबोबाट पनि जाने, सेकेन्ड टाइम डाउनलोडबाट जाने, त्यो हुनु पर्यो। भनेपछि whenever you have the multiple paths, at that point you have to select one of them as a best. ओके, दुईटै भयो भने लोड ब्यालेन्स गर्ने, लोड सेयर गर्ने एक किसिमले, होइन भने चाहिँ के हुन्छ तपाईको के कसरी काम गर्ने त, select one of them as a best one and then forward the route, forward the packet, यो दुईटा मध्ये एउटालाई बेस्ट बनाउने ल। सो जो बेस्ट बनाउनको लागि चाहिँ इट डिपेन्ड्स अपन द, तपाईको केमा डिपेन्ड हुन्छ भन्दाखेरि पार्टिकुलर राउटिङ प्रोटोकलमा डिपेन्ड हुन्छ ल। स्ट्याटिकमा के गर्यो हामीले गरिसकेको छ, स्ट्याटिकमा के गर्यो एडी भ्यालुको कुराहरु गर्यो, डायनामिकमा रिपमा के हो होप काउन्ट, ओएसपीएफमा के कस्ट। अब आउँदैछौं एआईजीआरपीमा ल। भनेपछि एआईजीआरपीले चाहिँ के गर्छ तपाईको म्याट्रिक क्याल्कुलेसन चाहिँ गर्छ, र त्यो म्याट्रिक क्याल्कुलेसनमा बिलोङ हुने नर्मली प्यारामिटरहरु चाहिँ के हुन्छ भने ब्यान्डविड्थ र डिले, अभियसली अन द फर्स्ट सेगमेन्ट, बुझ्नुभयो नि। ब्यान्डविड्थ र डिले भनेको तपाईको के हुन्छ फर्स्ट सेगमेन्टको हो। अरु भनेको चाहिँ तपाईको के छ भन्दाखेरि जस्तै लेट मी गो अरे डिले छ, अनि त्यसपछि ब्यान्डविड्थ, डिले, रिलायबिलिटी छ। लेट मी राइट द लोडको कुरा भयो, रिलायबिलिटी, अनि त्यसपछि के हो तपाईको एमटियु ल। एमटियु भनेको चाहिँ म्याक्सिमम ट्रान्समिसन युनिट ल। यसमा तपाईको के हुन्छ भने जहिले पनि अरुको प्यारामिटरहरु बाइ डिफल्ट यसलाई क्याल्कुलेसन गर्ने प्यारामिटरहरु जुन हुन्छ यो बाइ डिफल्ट 0 भएको कारणले चाहिँ, बुझ्नुभयो, जुन यो प्यारामिटर हुन्छ त्यो बाइ डिफल्ट के भएको तपाईको 0 भएको कारणले चाहिँ अरुले चाहिँ पार्टिसिपेट गरेको देखाउँदैन। बट स्टिल दो वी क्यान से दैट दिस ब्यान्डविड्थ एन्ड डिले आर द मेजर प्यारामिटरहरुमा काउन्ट हुन्छ र ब्यान्डविड्थ र डिले चाहिँ। सो कसरी काउन्ट हुन्छ त्यो पनि हेर्छौं हामी, र एआईजीआरपीले कसरी तपाईको रुटहरु एक्सचेन्ज गर्छ त्यो पनि हेर्छौं। फर्स्ट अफ अल लेट अस गो ओभर हियर, बिफोर गोइङ टु दैट यो हामीले बुझ्यौं हैन, ब्यान्डविड्थ, डिले, लोड, रिलायबिलिटी, एमटियु, यति प्यारामिटरहरुलाई उले सिलेक्ट गर्दै रहेछ ल, बुझ्नुभयो। यति प्यारामिटरहरु के हुँदो रहेछ तपाईको कुनै पनि एउटा बेस्ट रुट चुज गर्न, ओके आई एम द बेस्ट अथवा दिस रुट इज द बेस्ट भन्नको लागि चाहिँ यो प्यारामिटरहरु सिलेक्ट भएको पाइन्छ ल। भनेपछि अहिले हामीले हेर्ने भनेको चाहिँ के हेर्छौं त भन्दाखेरि लेट मी गो ओभर हियर एन्ड हाउ अ पार्टिकुलर एआईजीआरपी विल वर्क ल। एआईजीआरपी एक्चुअली कसरी काम गर्छ त्यो हेर्छौं ल। जस्तै के हुन्छ भने अहिलेसम्म हामीले हेरिरहेको भनेको यो दुईटा राउटर बीच एउटा कम्युनिकेसन हुनुपर्ने हुन्छ के जहिले पनि, बुझ्नुभयो नि, अ वे अफ कम्युनिकेसन इस्टाब्लिश हुनुपर्ने हुन्छ। विदाउट कम्युनिकेसन यो दुईटा बीच के हुँदैन, फंक्सनै गर्दैन ल। ओके, सो फर दैट केस व्हाट आई एम गोइङ टु डू इज दैट
दिस इज योर वान अफ द R1 राउटर भने मैले राउटरको होस्ट नेम जे राख्दा पनि भयो, राख्न त R2 भयो। जहिले पनि सुरुमा जति पनि राउटिङ प्रोटोकलहरु छ तिनीहरुले जहिले पनि के भन्छ भने द पार्टिकुलर लिंक शुड बी एबल टु मेक द कम्युनिकेसन। त्यो लिंक के हुनुपर्छ तपाईको एबल टु मेक द कम्युनिकेसन हुनुपर्छ भनेको कम्युनिकेसन गर्न सक्नु पर्यो। यदि तपाईको पार्टिकुलर लिंक कम्युनिकेसन हुँदैन भने मानौ अब यहाँ जे इन्टरफेस हुन सक्छ ल, नो इश्यू फर दैट, f0/0 होला, यसको पनि नेम f0/1 2 होला, जति होला प्रब्लम भएन। यहाँदेखि यहाँसम्मको कम्युनिकेसन हुनु पर्यो। दैट मिन्स R1 एन्ड R2 शुड एबल टु मेक द कम्युनिकेसन। आइपी पनि दिएको छैन हैन, केही कुरा पनि मेन्सन गरेको छैन, एकैचोटी रिप रन गर्ने बित्तिकै रिपले कम्युनिकेसन गर्दै गर्दैन ल, बुझ्नु भने चाहिँ पार्टिकुलर नेटवर्क इज टु बी एजाइन र सेम प्रिफिक्स हुन आवश्यकता पर्छ। त्यो कारणले हामीले एउटा के गर्यौं 12.1.1.0/24 बिट गरेन मैले, जुनै नेटवर्क लगाए पनि भयो, एटलिस्ट दे शुड एबल टु मेक द कम्युनिकेसन। For that scenario, I just want to pick up over here. मैंने .1 एजाइन गरेँ यहाँ र यहाँ चाहिँ .2 एजाइन गरेर 12.1.1.1 and here I want to एजाइन 12.1.1.2. ओके, तपाईले के गर्नुभयो अब फर द टेस्टिङ पर्पजको लागि यहाँ त हाम्रो नर्मली के हुन्छ तपाईको रियलमा भन्नु पर्दाखेरि राउटर कनेक्ट होला, यहाँदेखि फेरि फर्दर पछाडी या तपाईको एउटा तपाईको के होला स्विच कनेक्ट गरेर डिभाइसेस कनेक्टेड गरेको होला। अब यो देखाएर त अलिकति मेस देखिन्छ, त्यो कारणले मैले सिम्पली के गरेँ, वी जस्ट एज्युम देयर आर द कनेक्टेड के, यो पनि एउटा नेटवर्क हो यो पनि एउटा नेटवर्क हो नि त खासमा त। सो त्यसैलाई हामी एज्युम गर्दैछौँ, के एज्युम गर्दैछौँ त तपाईको दैट देयर आर द सर्टेन लुप ब्याक्स। ल के छ तपाईको सर्टेन लुप ब्याकहरु छ भनौं न एक किसिमले। लुप ब्याक्स भनेको चाहिँ 127.0.0.0 होइन, त्यो होइन, के हो तपाईको लुप ब्याक भनेको लुप ब्याक इन्टरफेसेस भनौं न एक किसिमले। लुप ब्याक इन्टरफेसेस भनेको चाहिँ दोज इन्टरफेस व्हिच आर युज्ड फर द म्यानेजमेन्ट पर्पज र स्पेशली वेस्टमा हामीले देखिहाल्यो हैन, भनेपछि लुप ब्याक इन्टरफेसेस भने म्यानेजमेन्ट पर्पजको लागि र स्पेशली बीजीमा झन् पियरिङ गर्नको लागि नै युज गरिन्छ, नेभरशिप बनाउनकै लागि पनि युज गर्ने गरिन्छ लुप ब्याकहरु। यो भर्चुअल इन्टरफेस हो, रियलमा तपाईको फिजिकली देख्ने इन्टरफेसेसहरु होइन। जस्तै f0/0 को त हामी पोर्ट नम्बर नै देख्छौं नि, पोर्ट त्यसरी हैन, अर्को इन्टरफेस छ भने त्यसको पनि पोर्ट नै देख्छौं, तर लुप ब्याकहरुको त्यो देखिँदैन बिकज दे आर द भर्चुअल इन्टरफेस, लजिकल इन्टरफेसेस हो, बट वी क्यान ट्रिट देम एज अ 10.0/24 ठीक छ। सो मैले के गरे तपाईको यहाँनेरि यो नेटवर्क एजाइन भएको छ ल राइटमा। ओके, सिमिलरली अन द अनदर साइड अल्सो वान अफ द नेटवर्क हेज बीन एजाइन। अब कसैलाई के इश्यू नै लाग्छ, ओके प्राइभेटली लेख्न मन छ भने पनि यु क्यान राइट इट लाइक दिस 192.168.20 छ भयो। यो दुईटा तपाईको नेटवर्कहरु छ, मलाई कम्युनिकेसन गर्नु छ यहाँदेखि यहाँसम्म। यहाँ एउटा डिभाइस छ मेरो एट्याच, यो डिभाइसदेखि यो नेटवर्कसँग रिलेटेड एउटा डिभाइससँग कम्युनिकेट गर्नु। We clearly know that the R1 router knows about 12 network र 111 network. R1 लाई दुईटाको बारेमा थाहा छ र R2 लाई फेरि के थाहा छ तपाईको यो नेटवर्क र यो नेटवर्कको बारेमा थाहा छ। But R1 doesn't know about this network. So when the packet come from here to R1 saying that I want to reach to the 192.168.20 network, then it does not have the route, so it will just drop the packet. यसले के गर्छ तपाईको प्याकेटलाई ड्रप गर्छ ल, भनेपछि रुट त क्रिएट गर्नु पर्यो। अब स्ट्याटिक राउटिङ क्रिएट गर्दा सबै मेन्सन गर्नु पर्थ्यो, रिप पनि रन गरेको छ, वेस्टप्याक पनि गर्यो, तर अहिले चाहिँ हामी के गर्छौं एआइजिआरपी रन गर्छौं ल। सो एआइजिआरपी मा तपाईले के गर्नुहुन्छ, सिम्पली व्हाट वी आर गोइङ टु डु, यु गो टु दैट पार्टिकुलर राउटर। त्यो पार्टिकुलर राउटरमा गएर तपाईले के गर्नुहुन्छ, पहिला सुरुमा त कन्फिगर टर्मिनलमा आउनुहुन्छ। मान्यो तपाई R1 राउटरमा आउनु भयो ल, त्यसमा आएर कन्फिगर टर्मिनल, because we want to make a change, so without going to the configure terminal we cannot make a change. Okay, router AIGRP अनि you give the AS number। तपाईले के गर्नुहुन्छ एउटा पार्टिकुलर AS नम्बर एजाइन गर्नुहुन्छ ल, किन AS नम्बर चाहियो नि त कुन मा बिलङ गर्छ भनेर। त्यसपछि यहाँनेर आउँछ AIGRP राउटर आइडी भन्ने आउँछ ल, त्यो केमा हुन्छ, त्यो चाहिँ फेरि IPv4 को फर्मेटमा राखेको हुन्छ ल। यो यसको बारेमा म अलिसम्म भन्छु, वेस्टप्याकमा जे गरेको थियो त्यही नै हो, बट स्टिल आई वान्ट टु रिभाइज इट अगेन, एकचोटी फेरि हामी रिभाइज गर्छौं। सो यसरी के गर्छ तपाईको यो राउटर आइडी राखिन्छ, त्यसपछि सिम्पली के गरिन्छ नेटवर्क अनि एसोसिएट नेटवर्क दिन्छ 111.1.10.0 हैन, एउटा भयो। यो भन्दा अगाडि के गरिन्छ तपाईको नो अटो समरी गरिन्छ। यो बाइ डिफल्ट हाम्रो राउटरको सिस्को को राउटर रन गरिरहनु भएको छ भने त्यसको भर्जन हेर्न आवश्यकता पर्छ ल।
15 पोइन्ट तपाईको 1 देखि एबोभ भर्जन्सहरुमा नो अटो समरी नगर्दा पनि बाइ डिफल्ट के हुन्छ तपाईको यो स्टप हुन्छ ल। भनेपछि अटो समरी भनेको चाहिँ के हो त? अटो समरी भनेको चाहिँ के हो भने जब तपाईले यो रुटलाई एडभर्टाइज गर्नुहुन्छ नि, इफ देयर इज अ अटो समरी इनेबल, अटोमेटिक समराइजेसन इनेबल छ भने चाहिँ त्यसले के गर्छ तपाईको यसलाई पार्टिकुलर 8 बिटमा मर्ज गरिदिन्छ कि, बिकज इट थिंक दैट 111 बिलोंग्स टु द ए क्लास, सो इट शुड बी अन द 8 बिट कि। तर हाम्रो त त्यो त होइन, हाम्रो त 24 बिट हो भनेपछि त्यो तपाईको अटोमेटिक समराइजेसनमा नलगोस्। जब भनिनु न R1 ले R2 लाई भन्दै गर्दा R2 बाट रिसिभ गरेको रुट उले राख्दै गर्दाखेरि उले के भन्छ, यो मेरो रुट छ, यो 8 बिटमा छ भनेर सेन्ड गर्छ के। एजाइन भएको छ राउटरमा 24 बिटको, उले सेन्ड गर्दैछ 8 बिटमा, इस्यु हुन्छ नि त पछि गएर। मानौ फेरि 111 को यहाँ रुट लागिरहेको छ, 111.110 तपाईको सरी कति रहेछ 110 डट तपाईको 0 स्ल्यास कति रहेछ 24 बिट रहेछ। यो नेटवर्क र यो नेटवर्क डिफरेन्ट हो। R2 ले के सम्झिन्छ 8 बिट आइरहँदा, नो दैट हैज बीन अलरेडी एजन ओभर हियर, यो त मेरैमा कनेक्टेड छ भनेर उले रुट रिसिभ नगर्न पनि त सक्छ नि त। सो त्यो कन्डिसनमा के हुन्छ, यु हैव टु से दैट द पार्टिकुलर अटो समराइजेसन शुड नट हेल्ड, यो हेल्ड हुनु भएन। दैट मीन्स यु हैव टु अफ इट, यो सर्भिसलाई अफ गर्नुपर्ने हुन्छ ल। त्यही भएर हामी के गर्छौं अथवा डिसेबल गर्नुपर्ने हुन्छ। सो दैट्स व्हाई वी आर गोइङ टु डिसेबल इट saying that no auto summary, यसलाई डिसेबल गरेको। ओके, सो डिसेबल गर्नुभयो, त्यसपछि तपाईले चाहिने नेटवर्कहरु एडभर्टाइज गर्नुहुन्छ। अर्को नेटवर्क कति छ तपाईसँग, नेटवर्क अनि नेटवर्क आइडी दिने ल, सिम्पल भयो। सो यति गरिसकेपछि तपाईले एएचआरपी इनेबल गर्नुभयो ल। सो R2 मा गएन, आउन गो टु द R2, सिम्पल हो, फेरि कन्फिगर टर्मिनल राउटर एएचआरपी एस नम्बर दिनु पर्यो। यहाँ चाहिँ मैले एस नम्बर कमान्ड लेख्न, म सिम्पल उदो नै लेख्छु ल। 101 गरे मैले, एएचआरपी राउटर आइडी 2.0.0.2, ओके, नो अटो समरी एउटै फंक्सन्स हो। र त्यसपछि हामी के गर्छौं भने, ओके, नो अटो समरी गरे र त्यसपछि हामी के गर्छौं भन्दाखेरि वी आर गोइङ टु एडभर्टाइज द रुट। ओके, सो वी आर गोइङ टु के गर्दैछौं तपाईको एडभर्टाइज द रुट, रुट एडभर्टाइज गर्छौं। कुन रुट? एउटा छ नेटवर्क कति 12.1.0 छ, अर्को कति छ तपाईको नेटवर्क गरेर त्यसपछि एउटा तपाईको फिचर आउँछ ल, एउटा फिचर आउँछ, त्यो फिचरलाई भन्छ सुरुमा नेटवर्क आइडी दिने, त्यसपछि के दिने त्यसको रिलेटेड वाइल्डकार्ड मार्क्स दिने। यो भनेको के हो, व्हाट इज वाइल्डकार्ड मार्क्स? फेरि अगेन यो भनेको चाहिँ के भने म एडभर्टाइज गर्न चाहन्छु, ओके, आई जस्ट वान्ट एडभर्टाइज दिस, तर यो मेरो एक्ज्याक्टली नै कति हुनुपर्छ तपाईको 24 बिट नै हो। यहाँ मानौ यो मध्ये पनि म कतिपय रुटहरु म एडभर्टाइज गर्न नचाहला, पार्टिकुलर यो मात्रै रुट भनेर मेन्सन गर्नु पर्यो एउटा कुनै पनि बिटमा, यति नै हो भनेर एक्ज्याक्टली गर्नु पर्यो भने चाहिँ हामीले के गर्ने गरिन्छ, वाइल्डकार्ड मार्क्स मेन्सन गर्ने गरिन्छ। सिम्पली कति गर्नुहुन्छ तपाईले, पहिला कन्फिगरेसन लेखौं अनि त्यसपछि म नेटवर्क गर्ने 192.168.20.0 गर्ने, यो कति हो 0.0.0.255। दिस इज नोन एज अ वाइल्डकार्ड मार्क्स। कसरी निकाल्ने गरिन्छ वाइल्डकार्ड मार्क्स तपाईको नर्मली? हाउ यु क्याल्कुलेट द वाइल्डकार्ड मार्क्स? हामीले वाइल्डकार्ड मार्क्स क्याल्कुलेट गर्ने भनेको चाहिँ कसरी गरिन्छ भने, अहिले म्याथ प्रोसेस पनि हेर्नु पर्ने छ हामीले। ओके, लेट मी जस्ट गो ओभर हियर, आई क्यान राइट ओभर हियर। भनेपछि वाइल्डकार्ड मार्क्स चाहिँ कसरी निकालिन्छ भने तपाईको वाइल्डकार्ड मार्क्स निकाल्नको लागि चाहिँ टोटल तपाईको 32 बिट सबनेटमा, ओके, यो सबनेट मार्क्समा माइनस एजाइन सबनेट मार्क्स, यहाँ तपाईले चाहिरहेको होस्ट जति चाहिएको छ त्यो अनुसारको हुन्छ। भनेपछि यति तपाईले के गर्नुहुन्छ, सबट्र्याक्ट गर्नुहुन्छ ल। भनेको तपाईले अहिले के गर्ने हुनु भयो त, इन दिस सिनेरियो व्हाट वी आर गोइङ टु डु, अहिलेको सिनेरियोमा हेर्नु भने तपाईले कसरी निकाल्नुहुन्छ त्यसो भए, ओके, दिस इज योर फर्मुला, यो तपाईको फर्मुला हो। तपाईले निकाल्दाखेरि तपाईको त 255 बिट माइनस तपाईको त कति हो, तपाईलाई दिएको भनेको त कति छ तपाईको 24 बिटको हो नि त, यो त 24 बिट। भनेपछि 24 बिटको सबनेट मार्क्स कति 255, 8 बिट, 16 बिट, 24 बिट, 32 बिट भयो। 24 बिट यति नै हुन्छ नि त। भनेपछि यति सप्लाई गरेर निस्केको भ्यालु कति 0 डट नर्मली स्पेस त दिने गरिँदैन, तर अलिकति सोर्स भनेर मात्रै लेखेको 0 डट कति हुन्छ तपाईको।
दिस इज यर रिलेटेड वाइल्डकार्ड मार्क्स। यसलाई भन्छ तपाईँको के भन्छ, यसलाई नै भन्छ ल वाइल्डकार्ड मार्क्स भनेर चाहिँ। यो चाहिँ के हो तपाईँको, यो चाहिँ एजाइम सब नेटवर्क्स न, तपाईँको जति एजाइम गर्नुभएको छ। सो दिस इज यर वाइल्डकार्ड मार्क्स ल। सो दिस इज हाउ वाइल्डकार्ड मार्क्स हेज बिन क्यालकुलेटेड भनेपछि यसले चाहिँ के क्लियरली के भन्यो तपाईँको, यो भनेको सिर्फ कति हो, नर्मली कस्तो केसमा युज गरिन्छ, मानौ तपाईँले एउटा नेटवर्क छ ल यहाँनिर, बुझ्नुभयो नि, एउटा नेटवर्क छ, कति छ तपाईँको यहाँनिर एजाइम भएको र सरको पनि, सपोज मानौ एउटा छ 172.16.0.0 छ, तर यो 24 बिट के हो एक्ज्याक्टली भनेपछि कसरी मेन्सन गर्नु पर्यो, नेटवर्क गरेँ मैले अनि 172.16.0.0 यति मात्रै गऱ्यो भने उसले के पनि बुझ्न सक्छ, यो 16 बिट पनि बुझ्न सकिन्छ नि त, किन दुईटा तपाईँको 0 बिट छ, दुईटा नेटवर्क बिट छ भनेर पनि बुझ्न सक्यो नि त, बिकज देयर इज अ भ्यालिड नम्बर। 0 को हिसाबले लिनु पर्दाखेरि त्यसलाई के पनि भन्न सक्यो तपाईँको, एज अ होस्ट पनि त काउन्ट गर्न सकिन्छ नि त, त्यो कारणले होइन यो द्याट इज एक्ज्याक्टली अन द 24 बिट, द्याट इज एक्ज्याक्टली अन द 29 बिट, द्याट इज एक्ज्याक्टली अन द 30 बिट, त्यसरी भन्नु पर्यो भने चाहिँ इट इज बेटर यु डिजाइन द रिलेटेड। अब यसले चाहिँ के क्लियरली मेन्सन गर्छ, अप टु हियर यो हो नि त सबनेट, यसको एक्ज्याक्टली सबनेट कति हो तपाईँको एज पर यो टोपोलोजी, एज पर यो वाइल्डकार्ड मार्क्स, यति त तपाईँको सबनेट भनेर भनिरहेको हो नि त यसले त, भनेपछि अप टु हियर इज यो नेटवर्क आइडी, दिस इज योर होस्ट। अब क्लियरली यो 24 बिट के हो भन्ने कुरा मेन्सन गर्न हेल्प गर्छ न बाई योर वाइल्डकार्ड मार्क्स। भनेपछि दुईटै तरिकाबाट तपाईँले एडभाइस गर्न सक्नुहुन्छ, बाई गिभिङ सिम्पल नेटवर्क मात्रै मेन्सन गरेर गर्न पनि सक्यो, बाई गिभिङ द वाइल्डकार्ड मार्क्सबाट मेन्सन गर्न पनि सक्यो ल। यो तपाईँले एएचआरपी रन गर्दै गर्दा कसरी काम गर्छ यिनीहरूले, बुझ्नु भने एएचआरपी त रन गर्यो, इस्यु पनि भएन त्यसमा, र हाउ दे आर गोइङ टु वर्क एक्ज्याक्टली। ओके, हाम्रो मेन टार्गेट भनेको के हो, रुट कसरी एक्सचेन्ज गर्छ भन्ने कुरा हो नि त, भनेपछि रुट चाहिँ उनीहरूले एक्सचेन्ज गर्छ चाहिँ कसरी, ओके त्यो चाहिँ हाम्रो के हुन्छ मेन टार्गेट भएर ट्युन। अप टु हियर दे सुड रन अन द सेम एएस नम्बर, दुइटै के हुन्छ तपाईँको सेम एएस नम्बर हुनुपर्छ एएचआरपीको 1001, ओके त्यति रन गऱ्यौँ। अनि जब हामीले यसरी अब नेटवर्क कमान्डहरू दिएर एडभाइस गर्दै जान्छौँ नि होइन, एडभाइस गर्न स्टार्ट गर्छौँ सम्म होइन, त्यो स्टार्ट गर्दै जाँदाखेरि चाहिँ सबसे सुरुमा के हुन्छ तपाईँको, मानौ R1 मा इनेबल गर्नुभयो, इट्स नट रिकमेन्डेड टु इनेबल द R1 फर्स्ट, R1 मै सुरुमा इनेबल गर्नुपर्छ अनि R2 मा जानुपर्छ भन्ने होइन, जुनैमा गर्दा पनि भयो, तर जुन डिभाइसमा तपाईँले फर्स्ट टाइम एएचआरपी इनेबल गर्नुहुन्छ, एएचआरपी इनेबल गरेर जब तपाईँले अब एडभाइस गर्न थाल्नुहुन्छ नि त, यो नेटवर्क एडभाइस गर्नुहुन्छ, यसलाई गर्नुहुन्छ, तब पार्टिकुलर राउटरले के प्याकेट सेन्ड गर्छ, एउटा हेलो प्याकेट सेन्ड गर्छ ल, बुझ्नु भने हेलो भनेर सेन्ड गर्छ कि एक किसिमको, बुझ्नु भने कसलाई सेन्ड गर्छ, तब गर्न त गर्छ, तर टु हुम, जस्तै मानौ तपाईँले यो 12 को नेटवर्क एडभाइस गर्नुभयो भने यो 12 साइडतिर उसले सेन्ड गर्छ, यो लुकब्याकलाई एडभाइस गर्नुभयो, यो 111 को गर्नुभयो भने लुकब्याकतिर जान्छ ल, रिमेम्बर दिस, बुझ्नु भने चाहिँ अहिले मैले F0/0 लाई एडभाइस त गरेको होइन, तर मलाई 12 को नेटवर्कलाई मैले एडभाइस गरेँ, जुन एसोसिएट छ F0/0 भनेपछि R1 ले के भन्छ, हेलो भनेर सेन्ड गर्छ, एउटा हेलो मेसेज सेन्ड गर्छ, हेलोमा उसले के भन्छ, I am the 12.1.1 होइन, who is on the link, can you give me the update, यो एड्रेसलाई उसले डेस्टिनेसन बनाएर के गर्छ, सेन्ड गर्छ ल कसलाई, तपाईँको 224.0.0.10 लाई, यो के हो तपाईँको, यो तपाईँको मल्टिकास्ट एड्रेस हो ल, रिमेम्बर दिस, मल्टिकास्ट किन, यो कसको मल्टिकास्ट, फेरि एएचआरपी को मल्टिकास्ट हो, यो अरूको मल्टिकास्ट होइन एएचआरपी को, किन भन्दाखेरि यदि इफ R2 इज रनिङ द रिड, जस्तै मानौँ न मैले ग्रुपमा के गरेँ, तपाईँको जुमको मैले जुमको लिङ्क्सहरू मैले सेयर गरेँ, अब जसलाई कनेक्ट गर्न मन छ उहाँले कनेक्ट गर्नुहुन्छ, जसलाई मन छैन उहाँले नेग्लेक्ट गर्नुहुन्छ, अर दोज हु डोन्ट नो अबाउट इट दे विल नट जोइन, भनेपछि दोज हु नो अर हु आर निडेड टु द्याट दे विल जोइन द्याट। सिमिलरली मल्टिकास्टले पनि त्यसरी नै काम गर्छ, भनेपछि उसले के गर्छ, तपाईँको यो 224.0.0.10 भनेको चाहिँ बाई डिफल्ट नै के को एएचआरपी को प्याकेटलाई उसले बुझ्ने एउटा मल्टिकास्ट एड्रेस हो। सो हेलो आई एम 12.1.1.1, किन आफ्नो आइडेन्टिफिकेसन त थाहा हुन्छ नि त, सो which on the link or the are you running the AHRP or not, त्यो हिसाबले उसले सेन्ड गर्छ ल, ओके र यो सेन्ड गरिसके पछाडि यदि R2 ले पनि AHRP रन गरेको छ भने रिस्पोन्स गर्छ, अब गरेको छैन भने रिस्पोन्स गर्दैन,
बुझ्नु नि भनेपछि यदि तपाईको के भइराछ यदि R2 इज रनिङ द AHIP देन यदि R2 ले पनि तपाईको AHIP रन गरिरहेछ भने उले के गर्छ तपाईको इट इज गोइङ टु रिस्पोन्स यु ब्याक उले के गरिन्छ तपाईलाई रिस्पोन्स गर्छ के भने रिस्पोन्स गर्छ तपाईको इट इज गोइङ टु से दैट यस उले के गर्छ तपाईको यस आई एम कति भयो तपाईको 12.1.1.2 हो र 12.1.1.1 भनेपछि क्लियरली नै उले के भनिरा हुन्छ भने यस आई एम द 12.1.1.2 अनि कसलाई सेन्ड गर्छ तपाईको R1 लाई भनेको सुरुमा चाहिँ R1 लाई थाहा थिएन R2 पनि AHIP रन गरेको हो कि होइन भनेर त्यही भएर उले मल्टिकास्टमा सेन्ड गर्छ मल्टिकास्टमा सेन्ड गरेको प्याकेट यदि R2 ले AHIP रन गरेको छ भने उले बुझ्छ त्यसलाई क्याप्चर गर्छ होइन रहेछ रन गरेको रहेछ भने त्यो प्याकेट ड्रप हुन्छ त्यतिकै डिस्ट्रोय हुन्छ बुझ्नु मैले अथवा नेग्लेक्ट हुन्छ रिजेक्ट हुन्छ अब यसमा तपाईको R2 आयो R2 ले यदि बुझ्यो भने उले रिप्लाई गर्छ किन इट अलरेडी नो नि त कसले सेन्ड गरिरहेको भन्ने थाहा छ त्यही भएर उले डाइरेक्टली के गर्छ युनिकास्ट वेमा सरी युनिकास्ट वेमा के गर्छ उनीहरुले कम्युनिकेसन गर्छन् अथवा युनिकास्ट वेमा के गर्छ रिस्पोन्स गर्छन् सो यो कुरा हेर्छौं अनि फर्दर के हुन्छ अपडेटहरु जाने त्यो कुराहरु हुन्छ अनि हेर्छौं ल सो पहिला यसैलाई के गर्नु तपाईको कन्फिगर गरेर हेरौं ल पहिला यही नेटवर्क बनाएर सिम्पल कन्फिगर गरेर हेर्छौं हामी लेट मी गो टु द GNS स्क्रिन कसैलाई के डाउट छ भने सोध्दै गर्दा हुन्छ होला इफ एनी कन्फ्युजन स्पेशली दोज जसको छुटेको छ यहाँसम्म बुझ्नु हुँदैछ ज्ञानेन्द्र सरहरुले बुझ्नु हुँदैछ अर्को कुन सरको भन्नुभयो रबिन सरहरुले हजुर म्याम बुझिरहेछु केही तपाईहरुले के भन्छ नि कतिसम्म बुझ्नुहुन्छ त्यो भन्दा हुन्छ ल केही तपाईको डाउट भयो भने सोध्दै गर्दा हुन्छ सो मैले कनेक्ट गरे र EHR मा तपाईको यो इथरनेट लिंक भन्ने कुराहरु आउँदैन नर्मली OSPF को जस्तो ल सो अन गरे मैले फेरि शेयर नेटवर्कमा चाहिँ आउँछ है इस्यु भन्न तपाईले स्विचमा कनेक्ट गर्नुभयो भने चाहिँ नेटवर्क डिजाइन गरौँ अप टु नाउ त आई थिंक आईपी सँग तपाईहरुले सबैले प्ले गर्न सक्नुहुन्छ भनेको के भन्छ लाइक युज गर्न सक्नुहुन्छ डिफरेन्ट डिफरेन्ट सबनेटहरु लगाएर हैन सो यो मेरो एउटा लुप ब्याक एड्रेसमा हुन्छ लुप ब्याक इन्टरफेस 0 मा लगाउनु पर्यो र R2 मा चाहिँ अब दुईटा लगाउँदा पनि भयो मैले 102 लगाएँ यो केसेसमा र एउटा अर्को पनि लगाउनु पर्यो 192.168.20.0 क्लास टर्मको बिट ओके र हियर लुप ब्याक 0 फेरि दुईटा एउटै इन्टरफेसमा त लाएर भएन नि त बुझ्नु मैले भनेको कस्तो तपाईको दुईटा एउटै इन्टरफेस त हुनु भएन मल्टिपल इन्टरफेस हुनुपर्छ सो यो चाहिँ कति रहेछ लुप ब्याक 10 रहेछ कतिसम्म दिन पाइन्छ त्यो पनि हेर्छौं हामी भनेपछि अलमोस्ट आई एम ट्राइङ टु डु अलमोस्ट सबै रिभिजन गर्ने म ट्राई गराइदिन्छु ल तपाईहरुलाई हरेक टपिक यहाँ एक्जाम यसमा हामी AHIP इनेबल गर्छौं AHIP इनेबल गर्नु भन्दा अगाडि पहिला आईपी एड्रेस लगाएर रेडी त गर्नु पर्यो हैन सो लेट मी गो ओभर हियर अन द R1 एन्ड एज एन्ड द एड्रेस ओके R1 and the R2 okay configure terminal interface F0/0 IP address कति लाउने प्लानिङ छ 12.1.1.1 सबनेट कति हो 24 बिट नसक्नु ओके अर्को इन्टरफेस कति छ इन्टरफेस लुप ब्याक कतिवटा दिन पाइन्छ सबै यतिवटा इन्टरफेसेसहरु दिन पाइन्छ ल कतिवटा चाहिँ एकदमै धेरै लार्ज छ ल सो हाउएभर यु क्यान गिभ यु क्यान गिभ जतिवटा तपाईलाई दिन मन लाग्छ त्यो बेसिसमा तपाईले के गर्न सक्नुहुन्छ दिन सक्नुहुन्छ कतिवटा दिन पर्यो यहाँदेखि यहाँसम्म जुनै इन्टरफेस नम्बर दिँदा पनि भयो कि अनि अहिले हामी त्यति धेरै दिदैनौ कसैले तपाईको कति चाहिँ दिन्छ तपाईको सिम्पली लुप ब्याक 0 दिन या 1 2 3 4 जति दिँदा पनि भयो आईपी एड्रेस यो लजिकल इन्टरफेस हो त्यही भएर बाइ डिफल्ट अफ भइहाल्छ फिजिकलको केसेसमा चाहिँ समटाइम्स इट मे नट अफ ल म्यानुअली नो शटडाउन भन्नुपर्ने हुन्छ लजिकल यो बाइ डिफल्ट अफ हुन्छ ल 111.1.10.1 कति 24 बिट नो शटडाउन गर्नुपर्ने एक्जिट गरे र कहिलेकाहीँ एक्जिट नगर्दा पनि सेभ भइदिदैन इन सो आईपी इन्टरफेस ब्रिफ लाग्यो एड्रेस ओके राइट इट लेट मी गो टु द R2 configure terminal
R2 मा पनि जान्छौँ, डिबग पनि गर्छौँ, हेर्दै जान्छौँ के रन हुँदै रहेछ भनेर। R2 को एउटा इन्टरफेस छ, इन्टरफेस छ F0/0 र लुपको कुराहरू आयो। यो नर्मली सोर्स तपाईको एउटा के भन्छ एउटा MAC एड्रेस देखाइरहेछ। नर्मली सिस्कोको UI भनेको चाहिँ अब समथिङ इन्टरफेस मैले कति गरे F0/0 MAC एड्रेस 0001.64 64.11.1234 भयो 1 2 3 4 तपाईको आई थिंक दिस शुड बी तपाईको के को हुनु नर्मली यो समथिङ लाइक 000164 भनेको चाहिँ आई थिंक that is for the Cisco ल we have to check it चेक गर्नु पर्ने हुन्छ तर I think that is for the Cisco. So here I am going to do something like पहिला कति छ यसमा 12.1.2 लाग्छ ल कतिमा F0/0 मा सो यहाँ नेरी गए म on this one okay R2 IP address कति 12.1.1.2 255.255.255.0 के भन्दो रहेछ ब्रोडकास्ट सेन्ड हुँदो रहेछ केमा हैन 12.1.1.2 ले यो सबै प्रोसेस देखिन्छ नि हैन ब्रोडकास्ट ARP गेट RP कति 12.1.1.2 लाई सेन्ड गर्यो उसले अझै मैले कम्युनिकेट गर्नु पर्यो कम्युनिकेट गरेर हेर्दा पनि भयो नि we have the options so यहाँ गए जस्तै R1 मा गए म पिङ गर्छु म लुपिङ कतिलाई 12.1.1.2 लाई पिङ गर्नु पर्यो प्याकेट गइरहेछ के भन्दो रहेछ जुन कुरा हामी सोच्छौं नि हैन जहिले पनि who is 12.1.1.2 को हो कसलाई भन्नु पर्यो रे 12.1.1.1 लाई भन्नु पर्यो रे के हो ब्रोडकास्ट अनि को हो त त्यो भनेर सोधिदिन्छ कि उसले अनि उसले रिस्पोन्स गर्छ एस आई एम दैट डिभाइस हैन 12.2 ले के गर्छ 1 लाई रिस्पोन्स गर्छ सो यसरी नै तपाईको के हुने हो कम्युनिकेसन हुने हो र आईसीएमपी प्याकेट जाँदा पनि सुरुमा रिक्वेस्ट जान्छ अनि त्यसको रिप्लाई आउँछ जम्मा 5 वटा प्याकेट जान्छ र त्यही भएर 10 टाइम्स यहाँ 10 वटा तपाईको प्याकेटहरु एक्सचेन्ज हुन्छ कि रिक्वेस्ट रिप्लाई यसरी सरी यसरी आउँछ ल सरी okay so this is the thing भने चाहिँ यसरी तपाईको के हुन्छ मेन्सन भएको हुन्छ र नर्मली ओके सो यसरी नै ARP रन भएको हुन्छ सो ARP को फंक्सन यो भयो स्विचिङमा पर्दाखेरि हामी फेरि पनि हेर्छौं बट यो ARP हुन्छ त्यति कुरा चाहिँ मैले सो गरेको ताकि तपाईहरुले एक्चुअली अगाडि पढेको कुराहरु रिभिजन होस् भनेर ल बुझ्नुभयो भने चाहिँ ARP प्रोटोकलले के गर्दछ यो को हो भनेर भन्नु पर्यो इन्फर्म गर्नु पर्यो यो डिभाइसलाई भन्दो रहेछ ल र उले के भन्दैछ यो भनेको तपाईको 1.1.1.2 भनेको यो हो भनेर भन्दैछ यो यसमा यो छ अरे अनि के हुँदो रहेछ MAC to IP जुन हाम्रो ट्रान्सलेसन और एक किसिमको बाइन्डिङ गर्ने काम छ ARP प्रोटोकलले त्यो ग्यापलाई उले के भन्छ रिमुभ गर्छ अथवा फाइन्ड गर्छ एउटा IP युज गरेर उले MAC एड्रेस फाइन्ड गर्छ नि त भनेपछि त्यसरी फाइन्ड गर्दो रहेछ ल So let me go over here then. हामी अहिले यसमै मात्र नजाम केमा जाम भने हाम्रो एक्ज्याक्ट भनेको चाहिँ कसरी ARP ले काम गर्छ त्यो हेर्नु सो यो रन हुँदै गर्छ पहिला IP एड्रेस डिजाइन गरिसकौं सो R2 मा गए म एउटा इन्टरफेसमा त IP लगाइयो अर्को इन्टरफेसमा पनि IP लगाउँछौं ल हामी कुनमा इन्टरफेस लुक ब्याक जति नै लाउन एकदमै धेरै अप्सन्स रहेछ नि त सो मैले 100 राखे पाइयो ल लुक ब्याक 0 भनेर भनेको छ 100 राख्न पनि पाइयो 112.1.0.0.1 सरी 255.255.255.0 भयो एक्जिट र अर्को मलाई इन्टरफेस कति लाउन मन छ लुक ब्याक 10 लाउन मन छ ल सो IP एड्रेस कति 192.168.20.1 र 255.255.255 See, I just designed the IP address that you need. Okay, मलाई चाहिने IP address हरु मैले डिजाइन हो सरी the issue came over here के भयो तपाईको so running interface look back 10 यो R1 मा हैन यो R2 मा रन गर्नु पर्छ ल the mistake was there यसलाई म हटाउँछु फेरि interface look back 10 no IP address R2 मा चाहिँ रन गर्नु पर्छ R1 मा बसिएछ no problem for that do so
हेर्ने ल डु सो रनिङ इन्टरफेस लुक ब्याक 100 मा के रन भइरहेछ यो चाहिँ सेलेक्ट गर्ने बित्तिकै कपी हुन्छ है फेरि यसमा चाहिँ केमा तपाईँको रियल तपाईँको कमान्ड लाइनमा CLI मा जहिले पनि के हुन्छ तपाईँको कपी गर्ने बित्तिकै सेलेक्ट भएको हुन्छ अनि राइट क्लिक गर्ने बित्तिकै पेस्ट हुन्छ ल ओके सो एक्जिट गरेँ मैले पछि डु पहिले यसमा हटाउनु पर्यो फेरि अहिले डुप्लिकेट हुन्छ नि त नत्र त लुक ब्याक 100 के गर्ने नो आइपी एड्रेस ल चेक गर्छु म एकचोटि सो आइपी इन्टरफेस ब्रेक सिट कति छ हामीलाई 4 जति मात्रै छ अहिले अरू छ त छैन ल एउटा 12 छ एउटा 100 लाग्छ ओके भइहाल्यो यो यसमा राइट गर्छु ताकि ओके अनि R2 मा गएर हेरौँ पहिले एकचोटि डु सो आइपी इन्टरफेस ब्रेक भनेपछि यु क्यान सी हेभ अ लुक ओभर हियर एउटा 12.1.1.2 छ यो भयो अर्को यो छ 112 को अनि अर्को 192.168 को छ ओके भनेपछि एज पर आवर प्लानिङ वी डिजाइन द आइपी एड्रेस एभ्रिथिङ इज फाइन भनेपछि हाम्रो प्लानिङ अनुसार आइपी एड्रेस पनि डिजाइन गरिसक्यो सबै कुरा ठिक छ ल अहिले मेन टार्गेट भनेको कम्युनिकेसन गराउनु पर्ने चाहे तपाईले 100 वटा राउटर राखेर कम्युनिकेसन गराउनुस् चाहे त्यो तपाईले चाहे तपाईले के गर्नुस् चाहे दुईटै मात्रै राउटर राखेर कम्युनिकेसन गराउनुस् तर गर्ने प्रोसेस एउटै होला सो भनेपछि मसँग R1 सँग अहिले रुट भनेको कसको छ सो आइपी राउट चिप कनेक्टेड मात्रै छ ल त्यो भन्दा बढ्ता छैन र कनेक्टेडको जहिले पनि एडमिनिस्ट्रेटिभ डिस्टेन्स कति हुन्छ तपाईको 0 हुन्छ ल त्यही भएर अलवेज द फर्स्ट प्रायोरिटी गोज टु कनेक्टेड कनेक्टेडको जहिले पनि प्रायोरिटी 0 भएको कारणले सरी एडमिनिस्ट्रेटिभ डिस्टेन्स 0 भएको कारणले फर्स्ट प्रायोरिटी फर्स्ट कनेक्सन के हुन्छ तपाईको कनेक्टेडलाई हुन्छ ल त्यसपछि स्ट्याटिकको कति हुन्छ बाइ डिफल्ट एडी 1 हुन्छ त्यसपछि रिप सरी नट रिप ओएसपी सरी एजिआरपी आउँछ ल त्यसपछि सम अफ द एडी भ्यालुजहरु लेख्नु मैले एडी इज नथिङ बट एडी भनेको तपाईको एडमिनिस्ट्रेटिभ व्हाट यु से एडमिनिस्ट्रेटिभ डिस्टेन्स भन्छ ल इट नर्मली युज्ड यो चाहिँ कतिखेर युज हुन्छ भन्दाखेरि नर्मली युज्ड whenever you are running the different or the various protocols multiple protocol or the multiple way of routing to make the communication from the same source to destination एउटा पार्टिकुलर सोर्स देखि एउटा पार्टिकुलर डेस्टिनेसन मा कम्युनिकेसन गर्नको लागि यदि तपाईले मल्टिपल प्रोटोकलहरु रन गर्नुभयो भने चाहिँ बुझ्नु भएन भने त्यो कन्डिसनमा चाहिँ के हुन्छ तपाईको कुन प्रोटोकलले काम गर्ने त एक्ज्याक्टली त्यो कुरा डिफाइन हुन्छ ल ओके अनि त्यसमा चाहिँ के हुन्छ तपाईको त्यसरी उनीहरुले फंक्सन गर्छ ल सो लेट मी गो ओभर हियर देन भने एडी को तपाईको सबैभन्दा कनेक्टेड के हुन्छ रे त्यो अगाडि हेरेको पनि कुरा हो कनेक्टेड को जहिले पनि 0 हुन्छ एडी को तपाईको 0 र सरी 1 हुन्छ डिफल्ट पनि एउटै हो बाइ डिफल्ट 1 हुन्छ र चेन्ज गर्न मिल्छ है ओएस प्याक पे हेर्ने भने तपाईको 110 हुन्छ रिपको हेर्छौ भने तपाईको रिपको 120 हुन्छ एजिआरपी को चाहिँ दुईटा हुन्छ इन्टरनल र एक्सटर्नल इन्टरनल भनेको चाहिँ तपाईको भनेको एउटै एएस को रछ भने चाहिँ 90 हुन्छ र यदि तपाईको बिट्विन द डिफरेन्ट एएस या रिडिस्ट्रिब्युटेड रुटहरु रछ भने चाहिँ 170 हुन्छ दुईटा छ ओके भने पछाडी भनेको मान्यौ तपाईले स्ट्याटिक पनि यो तपाईको कम्युनिकेसन गर्नको लागि यो रुटमा कम्युनिकेसन गर्न स्ट्याटिक रुट पनि लेख्नु भयो प्लस ओएसपी पनि रन गर्नु भएको छ फर एक्जाम्पलको लागि अनि कसले काम गर्छ स्ट्याटिकले काम गर्छ ल तर होइन मेरो डाउन हुने कन्डिसनमा मात्रै मेरो स्ट्याटिक चाहिँ ब्याकअप जस्तो होस् तर मेजर भनेको चाहिँ ओएसपी रन भइराखोस् त्यो कन्डिसन छ भने चाहिँ के गर्न सकिन्छ यो स्ट्याटिक रुटको जुन तपाईले रुट लेख्नुहुन्छ नि आइपी राउट अनि त्यसपछि डेस्टिनेसन नेटवर्क अनि सबनेट 5 अनि नेक्स्ट हो त्यसपछि तपाईले के आउँछ यहाँ एडी को अप्सन आउँछ नि सो त्यतिखेर के गर्नु पर्यो 110 भन्दा बढ्ता बनाउनु पर्यो 120 बनाए मैले भनेपछि स्ट्याटिकको कति हुन्छ 120 ओएसपी को 110 कसले काम गर्यो अब ओएसपी ले ल यदि त्यस्तो सिनेरियो छ भने चाहिँ एडी भ्यालु इन्क्रिज गर्नुपर्ने हुन्छ ल फेरि 1 लाई डिक्रिज गरेर 0 बनाउने त कुरा आएन त्यही भएर इन्क्रिज चाहिँ हुन्छ यो भयो भनेपछि एडमिनिस्ट्रेटिभ डिस्टेन्स पनि भयो अब यहाँ हेर्छौं कसरी काम गर्छ यो एजिआरपी ले मेन टार्गेट अहिलेको लागि त्यही नै छ अनि चाहिँ रन गरौँ पहिला रन गर्ने प्रोसेस एउटै हो रन गर्नु भन्दा अगाडि यो राउटर आइडी भनेको के हो त्यसलाई सल्भ गरिहाल्छु अनि त्यसपछि मको ध्यान गर्नु के हो तपाईको राउटर आइडी केमा इन राउटर आइडी को कन्सेप्ट सबैमा एउटै नै हो हुन त चाहे रिप होस् चाहे एजिआरपी होस् चाहे बीजीपी नै किन नहोस् सबैमा एउटै कन्सेप्ट हो राउटर आइडी इज नथिङ बट द राउटर आइडेन्टिफिकेसन
भनेको यो जब राउटरहरु रन भइरहेको हुन्छ AIGRP को डोमेनमा एउटा नेटवर्कमा भने कसरी R1 लाई डिफाइन गरिन्छ त भन्दाखेरि बाइ इट्स पार्टिकुलर राउटर आइडी ल बुझ्नु राउटर आइडी को थ्रुमा तिनीहरु आइडेन्टिफाई हुन्छ अन्डर पार्टिकुलर प्रोटोकल को डोमेनमा ल भनेपछि राउटर आइडी केमा हुन्छ तपाईको AIGRP मा हुन्छ OSPF मा हुन्छ BGP मा हुन्छ ल नट इन द रिप मा हुँदैन ल राउटर आइडी स्ट्याटिक मा त झन् अब प्रोटोकल नै होइन राउटर आइडी को कुरा आउँदैन ल ओके सो यसरी के हुन्छ तपाईको फर्म गर्छ ल लेट मी गो ओभर हियर कसरी सिलेक्सन हुन्छ त राउटर आइडी भन्दा सबसे तपाईको फर्स्ट भनेको चाहिँ म्यानुअली दिने म्यानुअल एजेन्ट हेर्छ ल म्यानुअल एजेन्ट भनेको चाहिँ के हो यसरी राउटर आइडी AIGRP राउटर आइडी भनेर भनेको छ भने चाहिँ यसले सबसे सुरुमा के गर्छ तपाईको यसलाई पिकअप गर्छ ल बुझ्नु नि जति दिएको छ त्यसलाई उसैले लिन्छ के तर होइन तपाईले दिनु भएन राउटर आइडी चाहिँ कस्तो हुन्छ त खासमा यो चाहिँ IPv4 को फर्मेटमा हुन्छ IP एड्रेस हैन यो 32 बिट को 24 बिट को यति यस्तो हुने भन्ने कुरा हैन होस्ट यति आउँछ हैन अनि त्यसपछि के भयो तपाईको होस्टहरु यति छ अनि त्यसमा क्लाइन्ट यति निस्किन्छ युजर यति निस्किन्छ नेटवर्क आइडी यो ब्रोडकास्ट आइडी केही पनि होइन कि त्यसको सिर्फ आइडेन्टिफिकेसन मात्र के हो तपाईको IPv4 को फर्मेटमा हुन्छ ओके आइडेन्टिफिकेसन मात्रै नम्बरहरु हुन्छ त्यो नम्बर IPv4 को फर्मेटमा हुन्छ त्यति मात्र हो ल ओके त्यसपछि एउटा भनेको यदि म्यानुअल दिनु पर्यो भने त्यसलाई फर्स्टमा लिँदो रहेछ तपाईले दिनु भएन तपाईले दिन बिर्सिनु भयो भने के हुन्छ यसले अटोमेटिक सिलेक्सनमा जान्छ ल अटोमेटिक के गर्छ तपाईको राउटर आइडी सिलेक्ट गर्छ ल अटोमेटिक राउटर आइडी सिलेक्ट गर्दाखेरि सबसे सुरुमा कसरी सिलेक्ट गर्छ तपाईको फर्स्ट भनेको यसमा अटोमेटिकमा गयो भने चाहिँ तपाईको हाईएस्ट लुकब्याक जस्तै लुकब्याकमा एड्रेसहरु त लगाएको होला त्यो मध्ये सबैभन्दा हाईएस्ट के हो त राउटरको त्यसलाई पिकअप गर्छ होइन लुकब्याक पनि एजानै गरेको रहेछ मानौ भनेपछि हाईएस्ट फिजिकल लिंक IP एड्रेस लिंक अफ द इन्टरफेसेस यसलाई पिकअप गर्छ ल भनेको कस्तो भने तपाईले म्यानुअली दिनुभयो नि यसले के गर्छ 2.0.0.2 राउटर आइडी भन्छ ल तर यो कमान्डै दिनु भएन तपाईले यो मेन्सन नै गर्नु भएन भने उले के गर्छ सिलेक्ट गर्छ ल कसरी सिलेक्ट गर्छ सबसे सुरुमा दुईटा लुकब्याक लगाएको छ नि त दुईटा लुकब्याकलाई कम्पेयर गर्छ ल कति एउटामा 192.168.20.1 एजान गरेको छ अर्कोमा कति छ 172.16.0.1 एजान गरेको छ दुईटा मध्ये हाईएस्ट को एबो भनेपछि राउटर आइडी कसलाई मान्छ उले 192.168.20.1 लाई राउटर आइडी मान्छ ल अर्को केस के रहेछ राउटर आइडी पनि छैन अब यसरी लुकब्याक पनि छैन लुकब्याक नभएको केसमा उले के गर्छ फिजिकल इन्टरफेसमा लागेको एड्रेसहरु हेर्छ ल अब होला नि त्यसै लागेको यसमा छ 12.1.1.2 मानौ यसमा छ सपोज मानौ 11. तपाईको 1.12.5 छ फर एक्जाम्पल हाईएस्ट को दुईटा इन्टरफेसमा लागेको अर्कोको हेर्ने हैन र सिर्फ आफ्नो एजेन्ट को हाईएस्ट 12 को कसलाई पिकअप गर्छ यो राउटर आइडी बनाउँछ यो पनि छैन अटो म्यानुअली पनि दिएन नो AIGRP ल AIGRP अब इनिशिएटै हुँदैन रिमेम्बर दिस ल हुनु पर्ने हुन्छ कि त फिजिकल लिंकमा एड्रेस हुनु पर्यो कि त लुकब्याकमा हुनु पर्यो कि त राउटर म्यानुअली दिनु पर्यो अदरवाइज AIGRP will not initiate सो लेट अस गो ओभर हियर ल यहाँनिर हेरौँ भनेपछि AIGRP ले तपाईको सबसे सुरुमा के हुँदो रहेछ यो राउटरले वेल स्टार्ट कहाँनिर गयो हामी कहाँ कुरा गर्दै थियौं भने यहाँनिर थियौं अघि हामीले डिस्कस गरेको थियो लिटल बिट ओके सबसे सुरुमा उले के गर्छ हेलो सेन्ड गर्छ न हेलो आई एम दिस वान अन दिस मल्टिकास्ट एड्रेस ओके यो तपाईको के गर्छ सेन्ड गर्छ न र उले के गर्छ तपाईको एउटा राउटरले हेलो भने सेन्ड गरिसकेपछि यदि यो राउटरले पनि तपाईको यदि के रहेछ AIGRP रन गरेको छ भने उले यसलाई रिस्पोन्स गर्छ ल रिस्पोन्स गरेर के दिन्छ तपाईको युनिकास्टमा अपडेट दिन्छ ल खास भन्नु पर्दा चाहिँ अपडेट भन्छ ल बुझ्नु भने यसलाई चाहिँ के भन्छ तपाईको अपडेट भन्छ अपडेट भन्दाखेरि उले के गर्छ तपाईको अपडेट भनेको चाहिँ तपाईको कस्तो कस्तो उसँग रुटहरु छ त के अपडेट दिन्छ मसँग 192.168.20 को रुट छ मसँग तपाईको कति छ तपाईको 172.16 को रुटहरु छ यो कुरा उले अपडेट दिन्छ के कसलाई टु दिस R1 बुझ्नु भने चाहिँ यो R1 लाई उले के भन्छ यस आई हैव दिस अल द रुट है मसँग यो कुराको रुटहरु छ भनेर अपडेट दिन्छ के कसले R2 ले R1 लाई दिन्छ ल
जब उनीहरू बिच के हुन्छ तपाईको यो हेलो सेन्ड गरेर यो पनि के रहेछ एआइजिआरपी नै रन गरेको छ भने उसले के गर्छ तपाईको अपडेट दिन्छ ल अपडेट दिइसके पछाडि आफ्नो त अपडेट दियो उसले पनि लिनु पर्यो नि त सो उसले फेरि के गर्छ तपाईको उसले सेन्ड गर्छ ल के सेन्ड गर्छ उसले हेलो भनेर सेन्ड गर्छ ल फेरि it is going to send the one of the hello packet के सेन्ड गर्छ तपाईको उसले हेलो प्याकेट सेन्ड गर्छ कसले किनभने उसलाई पनि त इन्फर्मेसन चाहिएको छ सो उसले के गर्छ हेलो भनेर सेन्ड गर्छ र उसले के गर्छ फेरि सिमिलरली आर1ले के गर्छ फेरि तपाईको अपडेट दिन्छ ल आर1ले पनि कसलाई अपडेट दिन्छ फेरि सिमिलरली त्यही हो आर2लाई अपडेट दिन्छ ओके के हुन्छ उसले सिमिलरली इट इज गोइङ टु सेन्ड द अपडेट टु दी अपडेट दिन्छ ल सो अपडेटमा फेरि के कुराहरू कन्टेन्ट हुन्छ एक्ज्याक्टली त्यही हो मसँग यो रुटहरू छ है हैन मसँग यो रुटहरू छ भनेर त्यही कुराहरूको अपडेट दिन्छ अब अरू रुटहरू पनि रिसिभ गरिरहेछ भने त्यो पनि अपडेट दिन्छ उसले भनेपछि दुईटैले के हुन्छ तपाईको एक आपसमा अपडेटहरू शेयर गर्छन् सो आफ्टर शेयरिङ द अपडेट दे फाइनली फर्म द फाइनली के हुन्छ तपाईको एक आपसमा उसले अपडेट दिन्छ र अपडेट दिइसके पछाडि मात्रै फेरि इन चाहिँ हुँदैन है यहाँनिर बुझ्नु अपडेट सेन्ड गरिसकेपछि मात्रै हुँदैन उसले के गर्छ अपडेट सेन्ड गर्नुभन्दा अगाडि यहाँ एउटा पनि प्रोसेस हुन्छ फेरि अर्को एउटा प्रोसेस पनि हुन्छ यहाँनिर मिडलमा एउटा भनेको तपाईको एक्नोलेजमेन्ट हुने कुरा हुन्छ ल बुझ्नु के हुन्छ तपाईको एक्नोलेजमेन्ट हुन्छ ल एक्नोलेजमेन्ट भनेको चाहिँ के हो ओके आई रिसिभ यो रुट त रिसिभ गरेर इस्यु भएन त रुट रिसिभ गरेर मात्रै भयो त उसले त आफ्नो राउटिङ टेबल क्रिएट गर्नुपर्ने छ भनेपछि उसले के पनि पठाउँछ तपाईको एक्नोलेजमेन्टको पनि प्रोसेस हुन्छ ल एक्नोलेजमेन्ट WLEDGE होला ल वाट एभर द स्पेलिङ बट इट इज एक्नोलेजमेन्ट भनेपछि उसले एक्नोलेजमेन्ट पनि पठाउँछ ल कसलाई टु दी दिस आफ्टर गेटिङ द अपडेट हेलो प्याकेट हेलो रिसिभ गरिसकेपछि उसले के गर्छ एक्नोलेजमेन्ट पठाउँछ र एक्नोलेजमेन्ट पठाइसके पछाडि अब फेरि सिमिलर त्यही प्रोसेस हुन्छ र आर2ले पनि पठाउँछ र आर2को पनि के गर्छ उनीहरूले प्याकेट रिसिभ गरेर उसले पनि अपडेट दिन्छ र यसले पनि के गर्छ फेरि यसले पनि तपाईको इट विल सेन्ड द एक्नोलेजमेन्ट उसले पनि के गर्छ तपाईको अब यसले पनि एक्नोलेजमेन्ट सेन्ड गर्छ अब फाइनली के हुन्छ तपाईको दुईटै बीच कन्भर्ज हुन्छ ल फाइनली ओके नाउ लेट अस मेक द कम्प्लिट नेबरशिप यस वी नो बोथ अफ देम नो द्याट भन्छ कन्भर्ज हुन्छ ल अब चाहिँ कन्भर्ज हुनु भनेको चाहिँ कम्प्लिट तपाईको एक किसिमको के हुन्छ नेबरशिप भन्छ कि अब चाहिँ दे विल कम्प्लिटली नो इच अदर ओके कम्प्लिटली नो इच अदर एन्ड दे एक्सचेन्ज द रुट दुईटैले रुटहरू पनि एक्सचेन्ज गर्यो र कम्प्लिटली के भयो तपाईको एक आपसलाई अन्डरस्ट्यान्ड पनि गर्यो र फाइनली के हुन्छ तपाईको कन्भर्ज हुन्छ ल सो दिस इज हाउ दे फर्म द कम्प्लिट नेबरशिप एउटा के हुन्छ तपाईको कम्प्लिट नेबरशिप गरेर तपाईको रुटहरू एक्सचेन्ज हुन्छ ल यसमा चाहिँ ओके दिस इज हाउ दे परफर्म लेट अस ह्याभ अ लुक देन हेरौँ ल यसमा र एउटा कुनै पनि नेबरशिप बन्नको लागि एआइजिआरपीमा तपाईको के गर्नको लागि नेबरशिप बन्नको लागि के कुराहरू आवश्यकता पर्छ त प्यारामिटरहरू पनि आवश्यकता पर्छ नि त भनेपछि नेबरशिप बन्नको लागि सबसे सुरुमा भनेको जुन एउटा भनेको तपाईको एआइजिआरपीको एएस नम्बर सेम हुनुपर्छ एउटा प्यारामिटर अथेन्टिकेसन छ भने मानव एक किसिमको पासपोर्ट या केही सेक्युरिटीको आएको छ दुईटा राउटर बीच या नेबर हुन बीच भन्यो भने त्यो के हुनुपर्छ म्याच हुनु पर्यो आफ्टर द्याट राउटर आइडीको कुरा आउँछ त्यो राउटर आइडी के हुनुपर्छ तपाईको अनि अर्को आउँछ के भ्यालुज भन्छ यो यसको बारेमा अहिलेसम्म म भन्छु ओके यो म्याट्रिक क्याल्कुलेसन हुन्छ यो तपाईको सेम हुनुपर्छ सो यति कुराहरू चाहिँ अनि अब लिङ्कको प्रिफिक्सको कुराहरू आयो हैन फिजिकल लिङ्कको कनेक्टेड लिङ्क प्रिफिक्स हुनुपर्छ यो सेम प्रिफिक्समा डिपेन्ड हुनुपर्छ हैन सो यो कुराहरू चाहिँ के गर्छ तपाईको प्यारामिटरहरूले चाहिँ एफेक्ट गर्छ ल तपाईको एउटा कम्प्लिट नेबरशिप बन्नको लागि ओके भनेपछि दिस इज हाउ दे आर गोइङ टु फर्म द नेबर कम्प्लिट नेबर चाहिँ तपाईको यसरी बनाउँछ ल भनेपछि हेरौँ एकचोटि कसरी गर्दो रहेछ भनेर आर1मा गएँ नि हेर्न मिल्छ डिबग आइपी आई थिङ्क अप्सन हुनुपर्ने एआइजिआरपी हेलो debug I think EAGRP packet is there I think so EAGRP neighbors हैन अहिले त नेबर बनेकै छैन प्याकेट्स अब धेरै छ अब कुन प्याकेटहरु हेर्ने भन्ने कुरा आउँछ मलाई कुन हेर्न मन छ भने एउटा हेलो प्याकेट हेर्न मन छ ओके आई वान्ट टु लुक द हेलो प्याकेट र उले रिक्वेस्ट गरेको अनि अपडेट प्याकेट ल हेलो अनि आई वान्ट टु चेक द अपडेट प्याकेट ओके दुईटा प्याकेटहरु हामी हेर्दै छौं ल
अब यसमा हेरौँ ल कसरी उसले सेन्ड गर्छ के गर्छ भन्ने कुरा। यहाँ गएँ म र प्लस हाम्रो के पनि छ, यो पनि छ ल, यहाँ पनि छ, त्यहाँ पनि हेर्छौँ, दुवैतिर हेर्छौँ हामी। हेर्न चाहिँ यहाँनिर जाउँ, R1 मा गएँ, एडभर्टाइज गर्नु पर्यो नि त होइन रुटमा। सो एडभर्टाइज गर्नको लागि सबसे सुरुमा हेर्छु म सो आइपी राउट कनेक्टेड, किनभने कसलाई एडभर्टाइज गर्नुहुन्छ त तपाईँ, कनेक्टेड रुटलाई गर्ने हो। सो कन्फिगर टर्मिनल राउटर एज आइपी कति 1 देखि 65,535। हाउ मच यु वान गिभ? I just want to give the 100,001, sorry, 1001. But EHRP router ID ल कति दिन मन छ 1.0.0.1 दिन जति दिँदा पनि हुन्छ, कम्प्लिट 0 चाहिँ लिँदैन, त्योभन्दा बाहेक अरू जति दिँदा पनि हुन्छ ल। Okay. So after this, what am I going to do? Network. Network को नेटवर्क भनेको एउटा 111 को नेटवर्क छ। यो नेटवर्कमा मैले एडभर्टाइज गरेँ। यो भन्दा सुरुमा what I am going to do? नो अटो समरी ल, अटो समरी अफ गर्छौँ अनि हेर्छौँ पनि नेटवर्क कति तपाईको, नेटवर्क दिसमा र अर्को नेटवर्क कति छ तपाईसँग, अर्को नेटवर्क छ 12.1.1.0 ल। ए दुईटा त एड्रेस हो, अरु त छैन, बुझ्नुभयो। भनेपछि यो हामीले सेन्ड गर्यो, एजआरपी हाले प्याकेट गयो, एक्जिट भनेपछि के भयो तपाईको, एजआरपी हाले प्याकेट गइरहेछ न, यहाँनिर हेर्न सक्नुहुन्छ केमा गइरहेछ, सोर्सको आर्य निर्देश, यो हामीलाई चाहिन्छ त चाहिँदैन ल अहिलेको लागि। सोर्सको वेयर इज दैट, सोर्स भनेको तपाईको आइपी को ओभरमा एएचआरपी रन हुँदो रहेछ हैन, कति भर्जन 2 हेलो कति 500 सेन्ड गरिसकेछ ल। प्यारामिटरहरुमा के कुराहरु चाहिन्छ, प्यारामिटर के भ्यालुजहरु चाहिन्छ ल, यो के भ्यालु सेम हुनुपर्ने हुन्छ। र त्यसमा भनेको तपाईको अर्को कुरा भनेको वेयर इज दैट, अटोनोमस सिस्टम कति छ 1001, यो कुराहरु हुनुपर्ने हुन्छ। र यसमा उले के भनिरहेछ, यस आई एम 12.1.1.1 अनि के हो आइजिआरपी राउटर्स मल्टिकास्ट नेटवर्क भन्छ ल। मैले अघि भनेको थिएँ आइजिआरपी लाई नै इन्हेन्स गरेर के बनाएको तपाईको एआइजिआरपी बनाएको। सो दे युज द 224.0.0.10 युज गर्छ ल, बुझ्नु भएन, के युज गर्छ तपाईको 224.0.0.10 युज गर्छ। सो यसमा जाम भनेपछि तपाईको यो हेरिसके पछाडी रिप्लाई आइसकेको छ, अपडेट आयो छैन ल, सिर्फ उले एआइजिआरपी को प्याकेट मात्रै सेन्ड गरिरहेछ, त रिप्लाई नो रिप्लाई हैन, उले सेन्ड चाहिँ गरिरहेछ एक किसिमले आफ्नो साइडबाट हैन, त रिप्लाई आइरहेछ छैन ल। भनेपछि R2 मा गएँ म, R2 मा गएर हामी के गर्छौं, डिबग त गरेको नि, के पो गर्यो, डिबग एआइजिआरपी 1001 नो एआइजिआरपी प्याकेट्स हेलो and then update also. Okay, finally अहिले पनि गरेको थियो त, गर्न त के पो इस्यु भएको छ। भनेपछि उसले के गरिरहेछ, सेन्ड गरिरहेछ, के भनेर सेन्ड गरिरहेछ, हेलो प्याकेट सेन्ड गरिरहेछ, लुक ब्याक 0 मा सेन्ड गर्दो रहेछ, एप 0/0 मा भनेपछि जति पनि कनेक्टेड लिंक छ सबैलाई उसले सेन्ड गर्छ कि के भनेर सेन्ड गर्दैछ, आई एम 1001 हैन, यदि 1001 भनेर सेन्ड गरिरहेछ ल। अब जान्छ R2 मा, R2 मा पनि इनेबल गर्छौं कन्फिगर टर्मिनल। अब बल्ल रिस्पोन्स अपडेट प्याकेट आउँछ ल, यसमा हेर्दै जाँदा हुन्छ। यहाँ के गर्ने, राउटर एआइजिआरपी सेम यस्तै नि त 1001 राउटर आइडी दिदिन ताकि तपाईहरुलाई थाहा होस् कि के होस् तपाईको यसमा, ताकि यसले के गरोस् अटोमेटिकली पिकअप गरेको छ है भन्ने कुरा पनि हेरौँ न त, किनभने R1 मा त म्यानुअली दियो, R1 मा हेर्यो भने म्यानुअली नै पिकअप गरिरहेछ, यहाँ हेर्दा हुन्छ। सो आइपी प्रोटोकल गरेर नै कुन प्रोटोकल रन भइरहेछ अहिले, अहिले एआइजिआरपी 1001 रन भइरहेछ र के भइरहेछ तपाईको एआइजिआरपी मैट्रिक वेट भन्छ ल, यो भनेको के भ्यालुज k1 k2 k3 k4 k5 छ ल। के भ्यालु इज नथिङ, के भ्यालु भनेको केही पनि हैन, k1 ले रिप्रेजेन्ट गर्छ k1 सरी k1 ले रिप्रेजेन्ट गर्छ ब्यान्डविड्थलाई, k2 ले रिप्रेजेन्ट गर्छ लोड, k3 भनेको डिले, त्यही भएर ब्यान्डविड्थ र डिले हाइलाइटेड हुन्छ जहिले पनि, मेन के भन्छ मेन पार्टिसिपेट गर्छ। k4 भनेको तपाईको रिलायबिलिटी, k5 भनेको एमटी हो ल। यही कुराहरु चाहिँ के हो तपाईको यो के भ्यालुजहरुले रिप्रेजेन्ट गर्ने चाहिँ यति मात्रै हो ल यसमा। पछि नेम बेस एआइजिआरपी गर्दा k6 पनि आउँछ, तर हामी पढ्दैन। k1 मा गयौं, k1 भनेको तपाईको ब्यान्डविड्थलाई रिप्रेजेन्ट गर्छ ल। ब्यान्डविड्थको एक्ज्याक्ट तपाईको यति बिटको भन्ने कुरा होइन ल, ब्यान्डविड्थलाई रिप्रेजेन्ट गर्छ यसले। र k2 भनेको तपाईको के हो, k2 भनेको तपाईको लोड हो, k3 आउँछ त्यो डिले हो, ओके डिले हुन्छ। यसको चाहिँ अलिक धेरै प्यारामिटर छ, त्यही पनि बुझ्नु चाहिँ पर्ने हुन्छ।
र तपाईको यसमा भनेको रिलायबिलिटी अनि फाइनली VFR भनेको के हो तपाईको यसरी तपाईको 5 वटा प्यारामिटरहरु हुन्छ होला यसमा केमा तपाईको के भ्यालुजको केसमा चाहिँ ओके सो तपाईको जस्तै यसले चाहिँ के गर्ने यसको मेजर रोल चाहिँ कहाँनेरि हुन्छ त भन्दाखेरि जब हामीले जस्तै हामी AHRP को म्याट्रिक क्याल्कुलेसन गर्छौं भन्छौं नि हैन भनेपछि यसले चाहिँ तपाईले के कतिखेर हेल्प गर्छ जब हामीले म्याट्रिक क्याल्कुलेसन गर्छौं तब यो तपाईको के भ्यालुजहरुले हेल्प गर्छ के भ्यालुजहरुले के गर्छ तपाईको म्याट्रिक क्याल्कुलेसनमा हेल्प गर्छ र डिटरमाइन गर्नको लागि हेल्प गर्छ कि कुन प्यारामिटरले फंक्सन गर्न सक्छ र कुन प्यारामिटरले फंक्सन गर्न सक्दैन भन्ने कुरा चेन्ज गर्न मिल्छ तर यो के भ्यालुज के हुनुपर्छ बाइ डिफल्ट तपाईको सेम हुनुपर्ने हुन्छ ल ओके दिस शुड बी सेम अदर यु क्यान मेक अ चेन्ज प्रोग्राम भएन भनेपछि यसको युजेस चाहिँ केमा तपाईको म्याट्रिक क्याल्कुलेसनको केसेसमा चाहिँ यसको युजेस आउँछ ल त्यतिखेरको कन्डिसनमा चाहिँ सो हामी कम्प्लिटली क्याल्कुलेसन गरेर पनि हेर्छौं अहिले बाइ डिफल्ट यति बुझौं कि इट शुड बी सेम ओके सो यसमा जाम यति भयो के भ्यालुजहरु पनि सेट गरौँ र आफ्टर दिस हामी के गर्दै छौं भन्दा हाम्रो एक्ज्याक्टली भनेको चाहिँ R1 बाट रन गरिनु अनि यसमा हेर्दा हुन्छ सो IP AHRP टोपोलोजी गरेन मैले राउट एस नम्बर कति 1001 राउट आइडी कति 1.0.0.1 हामीले त्यति नै दिएको हो नि त भनेपछि उले त्यति नै पिकअप गर्यो R2 मा भनेको के छ डु सो IP राउट कनेक्टेड अरु नहेर्ने के कनेक्टेड किन कनेक्टेडलाई मात्रै रिप्लेस गर्नुपर्छ नि त स्टिल नाउ देयर इज नो एनी सिर्फ हेलो मात्रै गइराछ ल AHRP को अब अपडेट पनि हेर्ने भनेपछि के गर्छौं हामी what I'm going to do राउट आइडी दिदिन किन हामी अटोमेटिकली हेर्छौं नेटवर्क पहिला नो अटो समरी गरौँ नो अटो समरी नेटवर्क कति नेटवर्क एउटा छ तपाईको या तपाईको नो अटो समरी म गर्दिन ल अटो समरी नै होस् बाइ डिफल्ट के होस् अटो समरी नै होस् अहिले यहाँ हेर्ने भने नो अटो समरी के छ अटोमेटिक समराइजेसन अफ गरेको छ नहुँदाखेरि के हुँदो रहेछ भन्ने कुरा हेर्छौं ल ओके नहुँदाखेरि चाहिँ कसरी उले काम गर्छ भन्ने कुरा यसमा गए म के गर्छु नेटवर्क कति 112.1.0.0 एउटा यो छ र अर्को नेटवर्क कति छ तपाईको 192.168.20 एउटा छ र अर्को नेटवर्क कति छ तपाईसँग तीनटा नेटवर्क हो नि त 12.1.1.0 debug IP AHRP debug AHRP packets against hello update so तपाईको यहाँ प्रोसेसहरु हुँदैछ थुप्रै किसिमको प्रोसेस हुन्छ यहाँ नै हेरौं जस्तै AHRP को के भयो तपाईको लाइक हेर्ने भनेपछि हेलो अपडेट एक्नोलेजमेन्ट हो हेलो अपडेट एक्नोलेजमेन्ट भइराछ सिफ्ट के को हेर्ने AHRP हामीले ओके सो AHRP के छ हेलो प्याकेटहरु गयो रिप्लाई आथेन त्यतिखेरको केसमा अनि फाइनली तपाईको जब अर्को राउटरले पनि AHRP रन गर्यो तब उले के गर्यो त्यसको अपडेट दियो ल अपडेटमा चाहिँ के दिँदै रहेछ हेरौँ ल एकछिन अपडेट आयो के कुराहरु दिदैछ ले रुटहरु दिदैछ हैन जस्तै नेक्स्ट कति हुन्छ कसको 192.168 तपाईको 20.0/24 बिटको रुट दियो उले अनि के दियो हेर्नु त 112 8 बिटको दिइराछ ल उले हाम्रो 8 बिट हो त होइन नि हाम्रो कति हो यो त 24 बिट हो यो त खास त एक्ज्याक्टली 112 को रुट र उले के भनिराछ 8 बिट भनिराछ कि सो इट शुड नट बी अन द 8 बिट यो 8 बिटमा हुनु हुँदैन ल हाम्रो मेजर ट्याक्स नै त्यही हो 101 ले गरेको दिइराखौं यो 101 बाट अपडेट गइराछ उले कसरी दिइराछ अपडेट 111 को रुटलाई उले 24 भनेर भनिराछ R1 ले क्लियरली यानेरी तर R2 ले जुन 112 को रुट दिइराछ त्यो कतिमा दिइराछ 8 बिटमा दिइराछ कि व्हाइ बिकज R1 मा हामीले नो अटो समरी अफ गरेको छ यसरी अटो समरी अफ गरेको छ भनेपछि उले अटोमेटिक समराइजेसन गर्दैन जति एज आन्छ त्यही बेसिसले उले एडभाइस गर्छ तर R2 मा के गर्यो भने यहाँ त अटोमेटिक समराइजेसन छ नि त अटो समरी इफेक्टमा छ भनेपछि उले 112 ले के भन्दिदैछ इट्स अ 8 बिट ओके सो दैट वाज द केस यहाँ हेर्दा पनि हुन्छ इफ यु गो अन द R2 सो IP प्रोटोकल गर्ने ल तपाईले यहाँ हेर्न पनि सक्नुहुन्छ के छ तपाईको यसमा अटोमेटिक समराइजेसन अटोमेटिक नेटवर्क समराइजेसन इज इन इफेक्ट अरे कि त्यो उले के गर्दैछ अटोमेटिक समराइजेसन गर्दैछ लुक ब्याक 100 यो त 24 बाइ डिफल्ट पनि 24 नै हो त्यो पनि किन सी क्लास को हो त्यही भएर सी क्लास नै उले मर्ज गर्यो 112 लाई उले के सोच्यो यो त तपाईको कतिको 112 भनेको त यो त कति हो तपाईको ए क्लासमा बिलोङ गर्छ दैट इज 8 बिट यसरी उले समराइजेसन गर्दिराछ कि बट वी डोन्ट वान्ट दिस अटोमेटिक समराइजेसन हामी यो अटोमेटिक नेटवर्क समराइजेसन चाहदैनौं बिकज वी डोन्ट वान्ट टु मेस अप विथ आवर रुट्स कि
किन भरे 112 कसैले एजेन्ट गर्यो भने उसले रिसिभै नगर्ला भरे बुझ्नु भएन भनेपछि मानौ यो साइडमा R1 मा के भयो तपाईको R1 को मैले एउटा लुक ब्याक लगाएँ इन्टरफेस लुक ब्याक गर्दै 101 गरेँ आईपी एड्रेस गर्छु म 112.1.1.1 पनि के गर्नु 100.1 मा 255.255.255.0 एक्सिट इन्टरफेस पहिला राउटर EIGRP 1001 मा गएँ म अनि नेटवर्क गरे के गर्छु त्यसलाई पनि एडभाइस गर्छु पाएँ त मैले एडभाइस गर्न पाएन हैन एडभाइस गरेँ ओके एक्सिट गरेँ 8 मा आएर हेर्छु तपाईको अपडेट आइरहेछ यसमा सो आईपी राउट EIGRP मात्रै हेर्न भन्छ भने EIGRP मात्रै हेर्दाखेरि हुन्छ ल ओके अनि हाम्रो के भइरहेछ 112.1. तपाईको 100.24 बिट रिसिभ गरिरहेछ यसमा के सेन्ड गर्दै तपाईको यसमा 00 मा सेन्ड गर्दै ल वाइ 00 मा सेन्ड गर्यो क्यान यु गेट दैट किन सेन्ड गर्यो 12 लाई कतिमा 00 मा सेन्ड गरिरहेछ किन बिकज द राउटर इज सेइङ दैट दे आर अन द 24 बिट मा भनिरहेछ कि यो राउटरले उलाई अपडेट गर्दा उले के बुझ्छ यो त मसँगै छ ल रुटहरु 8 बिट आई हैव 112 को पनि 8 बिट मसँगै छ भनेपछि 112 को 8 बिट हुनु र यो 112 को 24 बिट हुनुमा त 112 ले त मर्ज गरिदिन्छ त्यो रुटलाई जहिले पनि हायर बिट्सहरु के हुन्छ तपाईको लोअर बिटमा कन्भर्ट भइदिन्छ कि सरी मर्ज हुन्छ कि इन्क्लुड हुन्छ भनेपछि यो जुन 1.100 छ 24 बिटको यो केमा हुन्छ 8 बिटमा आउने भयो नि त आउन त त्यो कारणले यसलाई के गर्छ 00 मान 00 इज सच अ इन्टरफेस एउटा वे भने जस्तो हो जुन चाहिँ तपाईको के हुन्छ नि जसले रिसाइकल बिन भने जस्तो हो न हाम्रो कम्प्युटरमा पनि के हुन्छ रिसाइकल बिन हुन्छ जुन कुरा हामीलाई अनवान्टेड हुन्छ हामी त्यहाँ लगेर थ्रो गर्छौं हैन त्यस्तै जुन यो रुटको तपाईको वे छैन नि त अब 8 बिट होइन भनेपछि देयर इज नो एनी रुट हो त होइन नभइसके पछाडी त रुट त छैन नि त अब डेस्टिनेसन छैन नि त भरे 8 बिटमा कोही पनि रुट आयो भने उले सेन्ड गर्न सक्छ त सक्दैन किन एजेन्ट कति छ 24 बिटमा छ भनेपछि तर समराइजेसन गर्दै के राउटरले सरी EIGRP ले बाइ डिफल्ट जुन रुटै छैन एक्ज्याक्टली भन्नु पर्दा देयर इज नो एनी रुट फर द 8 बिट सो त्यसलाई के गर्दैछ 00 मा सेन्ड गर्छ ल यसो गर्दाखेरि चाहिँ न राउटरलाई ह्याम्पर हुन्छ जस्ट लाइक द रिसाइकल बिनमा लगेर थ्रो गरे जस्तो हो कि यो चाहिँ बुझ्नु भयो कोल्याप्स गर्दै जस्तो बिकज देयर इज नो एनी डेस्टिनेसन फर दैट रुट सो व्हाट यु क्यान डु र उले के पनि भनिरहेछ भन्दाखेरि यो उले के गरेको यो त हाम्रो त जुन रुट छ 112 त्यो त मेरो कनेक्टेड हो नि त उले के भनिरहेछ रिसिभ गरेको रुटहरु ल कहाँबाट EIGRP ले दिएको रुटहरु उलाई रिमेम्बर दिस के भइरहेछ उले रिसिभ गरेको रुट भनिरहेछ ल 100 को जहिले पनि कनेक्टेड भनेको कहिले पनि शो गर्छ त हाम्रो कनेक्टेड त फर्स्ट प्रायोरिटी हुन्छ अहिले भर्खर एडी भ्यालु हेर्यो तर उलाई कनेक्टेड रुटलाई पनि के भनिरहेछ एस आई रिसिभ दिस रुट भनिरहेछ कि त्यो हुनु भयो त भएन नि त आरो नगरे हेर्ने भने आईपी राउट EIGRP गरे गरे हेर्छु न भनेपछि उले क्लियरली भनिरहेछ यहाँबाट रिसिभ गरेको यति बिटको जुन उसँग छैन के भनेको R1 सँग नभएको रुट मात्रै उले रिसिभ गरेको हो नि त EIGRP मा त कनेक्टेड रुटको त फर्स्ट प्रायोरिटी हुन्छ बाइ डिफल्ट यसको एडी भ्यालु 90 हुन्छ कनेक्टेडको 0 हुन्छ सो कनेक्टेड रुटहरु सी भनेर सो हुनुपर्छ के तर जुन 112 भनेको उसको आफ्नै रुट हो उले के गरिरहेछ EIGRP बाट रिसिभ गरिरहेछ ल सो दैट विल बी द इश्यू त्यो के हुन्छ इश्यू हुन्छ उले आफ्नै रुटलाई EIGRP बाट रिसिभ गरिरहेछ भनिरहेछ बुझ्नु भने दैट विल बी अ ग्रेट इश्यू ल एउटा के हुन्छ तपाईको इश्यू हुन्छ त्यही भएर अटोमेटिक समराइजेसन हामीले के गर्नुपर्छ अफ गर्नुपर्ने हुन्छ ल सो त्यही कुराहरु अपडेट पनि जाने पनि त्यही होला सेम जस्तै तपाईले क्याप्चर गरेर हेर्नुस् जुन हामी के भन्छ लाइक इन्टिरियर प्रोसेसहरु भन्छौं नि त्यो इन्टरनल प्रोसेस हुने पनि एउटै कुरा हो ल यही प्रोसेसहरु भइरा हुन्छ बुझ्नु भएन अब इज द अपडेट गइरा छैन अपडेट फेरि के हुन्छ नि रिपमा चाहिँ टाइम टु टाइम अपडेट गइरा हुन्छ EIGRP मा त्यसरी अपडेट जाँदैन ल EIGRP मा के हुन्छ जबसम्म तपाईले चेन्जेस गर्नुहुन्न जस्तै मैले यहाँ रुटहरु रिमुभ गरे रुटहरुलाई मैले चेन्ज गरिन भने त्यो एउटा स्टेबल बन्छ कि EIGRP चाहिँ फास्ट कन्भर्जन्स पनि छ प्लस एउटा स्टेबिलिटी हुन्छ भनेपछि यो चाहिँ तपाईको नर्मली ट्रिगर अपडेट तिर आउँछ ल ट्रिगर भनेको चाहिँ के चेन्जेस भयो भने अपडेट आओस् नत्र अदरवाइज पिरियोडिक अपडेट आउँदैन पिरियोडिक भनेको चाहिँ कस्तो सर्टेन इन्टरभलमा सबै रुटको अपडेट जाने कि त्यो चाहिँ रिप्ले गर्छ ल रिप्ले चाहिँ के गर्छ उसँग 10 वटा रुट छ भने त्यो 30 सेकेन्डको इन्टरभलमा त्यो सबै रुटको इन्फर्मेसन अर्को राउटरलाई भनिदिन्छ कि भनेपछि EIGRP मा त्यो हुँदैन ल EIGRP मा जबसम्म तपाईले चेन्जेस गर्नुहुन्न obviously they will check that whether they never are able to make the communication or not एउटा कीप एलाइभ जस्तो के किन नेबर छैन भन्ने थाहा भएपछि त उबाट आएको रुट पनि हुँदैन नि त भनेपछि त्यो चाहिँ छ कि छैन त्यो चेक गरिरहन्छ तर रुटहरु डाउन भयो भने त्यो अपडेटहरु सेन्ड गरिदिन्छ
लिङ्कहरू नयाँ एड भयो भने त्यो पनि अपडेट सेन्ड गर्छ तर अरू टाइममा उनीहरूले एक आपसलाई अपडेट त्यसरी सेन्ड गर्दैन ल पिरियोडिक त्यही भएर राउटरलाई अलिकति के हुन्छ तपाईँको लेस प्रोसेसिङ हुन्छ ल कम्पेरिटिभली के हदसम्म भनेपछि अटोमेटिक समराइजेसन गर्नुभयो त भएन बिकज जुन हाम्रो के भयो होल तपाईँको टोपोलोजीमा है असर गर्दो रहेछ भनेपछि यसलाई अफ गर्ने ल राउटर EHRP 1001 अटो समरी अब हेर्नु अटोमेटिक तपाईँको नो अटो समरी भइसके पछाडि नाउ द पार्टिकुलर राउटर विल सेन्ड द अपडेट उसले के गर्छ अपडेट चेन्जेस भयो नि त केही न केही त उसले अपडेट गरेर उसले यहाँ क्वेरी मेसेज पनि पठाउँछ जस्तै हेर्ने भने क्वेरी मेसेज पनि पठाएर के भनेर पठाउँदैछु क्वेरी मेसेजमा विच 12.0.0.8 यो त मसँग लिङ्क थियो कसले भन्दैछ टुले सेन्ड गर्यो ल कसलाई मल्टिकास्टमा भनेपछि R2 ले के भन्दैछ अब R2 आफै कन्फ्युज भयो कि किन उसले त राउटिङ टेबलमा के भनेर राखेको थियो 12 को रुट छ भनेर राखेको थियो नि त होइन अब 12 को रुट फेरि रिमुभ भइदियो 112 को रुट छ भनेर राखेको थियो त्यो रिमुभ भयो भनेपछि उसले सोध्छ कि अर्कोलाई त्यहाँ जति पनि EHRP कनेक्टेड राउटर छ उसले सोध्छ उसले वेयर इज द 112.0.0.8 क्यान यु गिभ मी द इन्फर्मेसन यसको बारेमा इन्फर्मेसन पाउँछ भनेर उसले सोध्छ कि बिकज इट गेट कन्फ्युज नाउ किन 8 को उसले राउटिङ टेबलमा राखिरहेको थियो एन्ट्री त्यो अहिले रिमुभ भइदियो कि इफ यु सी ओभर हियर इट हेज द एन्ट्री थियो अब ऊ आफै रिमुभ के भन्छ लाइक कन्फ्युज भयो कि इभन दो इट इज कनेक्टेड रुट भनेपछि तपाईँको त्यही भएर उसले के गर्यो त्यसको बारेमा क्वेरी सेन्ड गर्छ अनि क्वेरीहरू सेन्ड गर्यो अब अपडेट भयो यहाँ फाइनली के भएछ तपाईँको ओके इट केम टु नो द्याट ओके द रुट इज अन द 24 बिटको छ त्यो कुरा उसले बुझ्यो नि र R1 ले दिइरहेको अपडेट छ अब R2 ले पनि रिप्लाई दिन्छ समथिङ द्याट इज कसले दियो 112 नै दिएको रिप्लाई रहेछ ओके सो यो बेसिसमा उनीहरूले दियो भनेपछि दे विल फाइनली गेट द्याट अगाडि तपाईँको यो सबै इन्फर्मेसन हुन्छ अब सर्टेन टाइम इन्टरभल पछाडि वेन इट केम टु नो जब यो पार्टिकुलर राउटरलाई के थाहा हुन्छ ओके द पार्टिकुलर रुट इज नो मोर त्यो त रहेनछ कसैले पनि इन्फर्मेसन दिएन नि त भनेपछि उसले त्यो इन्फर्मेसनलाई के गर्छ 8 बिटको इन्फर्मेसन रिमुभ गर्छ ल कनेक्टेड हेर्न मन छैन भने सिर्फ EHRP मात्रै गरेर सो दिस इज द एक्चुअल हाम्रो रुटहरू हो कि यो चाहिँ जुन हामीले अपडेट रिसिभ गर्नुपर्ने थियो यो होइन ल त्यही भएर रिमेम्बर द्याट जहिले पनि के गर्नुपर्छ नो अटो समरी सरी अटोमेटिक समराइजेसनलाई अफ गर्नुपर्छ ल अदरवाइज दिस विल बी द एरर यो एरर हेल्ड हुन्छ ल किन द राउटर गेट कन्फ्युज द्याट ओके देयर इज अ रुट जुन 12 को 8 बिटको छ भन्ने छ सबैलाई उसले मर्ज गरिदिनु भयो कि केमा सेन्ड गर्छ अरे 0 मा सेन्ड गर्छ अरे ल त्यसले डिस्ट्रोय गरिदिन्छ अरे द प्याकेटलाई एक किसिमले बुझ्दाखेरि सो हियर यु क्यान सी क्लियरली यो बेसिस हुन्छ ल सो अझै अब यसमा तपाईँको पनि अझै डिटेलली तपाईँको धेरै कुराहरू छ बट स्टिल दो इट इज इनफ फर अस ल सो यसमा हेर्ने भने यसरी तपाईँको प्रोसेस भइरहेको हुन्छ अपडेट केही चेन्जेस हुँदा मात्रै अपडेट गर्छ अदरवाइज अपडेट गर्दैन सो दिस इज हाउ अ पार्टिकुलर EHRP वर्क्स एक्ज्याक्टली EHRP ले कसरी काम गर्छ भन्ने कुरा चाहिँ यसरी काम गरिरहेको हुन्छ ल द्याट इज द केस सो टिल नाउ यतिसम्म बुझ्नुभयो यो प्रोसेसको आधारमा अपडेट गर्छ र अपडेट हेर्ने भने जस्तै मैले अनडिबग अल गरेँ किनभने कुनै पनि राउटरमा डिबग गरेर नछोड्ने हैन किनभने यसले एकदमै धेरै प्रोसेसिङहरू युज गर्छ अब यहाँ त अब हाम्रो त त्यो रियल प्रोसेसर नै होइन हैन रियल प्रोसेसर त होइन त्यही भएर कति 100% समथिङ यदि देखाइरहेको छ 1% यो तपाईँको यदि तपाईँको यो धेरै भयो भने चाहिँ 30-40% छ भने चाहिँ रिमेम्बर द्याट देयर इज अ सर्टेन इस्यु केही न केही प्रब्लम हुन थाल्यो भनेर हेर्दा हुन्छ ल यहाँनिर जाउँ टु IP राउट EHRP रुट आयो आई क्यान मेक द कम्युनिकेसन 111.1.10.1 भयो कम्युनिकेसन गरिरहेको छ कसलाई अर्को 112.1.100.1 भयो दे आर मेकिङ द कम्युनिकेसन भनेपछि यसरी के हुन्छ तपाईँको कम्युनिकेसन गरिरहेको हुन्छ ल सो अप टु हियर आई होप यु आर क्लियर नाउ EHRP मा जम्मा 3टा टेबलहरू क्रिएट हुन्छ ल एउटा फाइदा छ EHRP को जम्मा के हुन्छ तपाईँको 3 वेज अफ टेबल्सहरू क्रिएट हुन्छ ल EHRP मा 3टा टाइप्स अफ टेबल्सहरू एउटा भनेको तपाईँको नेबर टेबल हो नेबर टेबल जसमा के हुन्छ नेबरको इन्फर्मेसनहरू हुन्छ अर्को हुन्छ तपाईँको टोपोलोजी टेबल यसमा भनेको चाहिँ यदि कुनै पनि ब्याकअप रुटहरू छ भने पहिला राउटिङ टेबल लेख्नु राउटिङ टेबल यति यसरी तपाईँको जम्मा के हुन्छ तपाईँको 3टा टेबल्सहरू क्याटेगोराइज गरेको हुन्छ ल केमा EHRP मा नेबर टेबल भनेको जहाँ नेबरको इन्फर्मेसनहरू क्यारी हुन्छ ल
आइपी EHRP नेबर्स। यसमा के हुन्छ तपाईको यो नेबरको इन्फर्मेसनहरु स्टोर भएको हुन्छ। सो दिस इज योर नेबर टेबल। यो के वेल स्टार्ट कहाँ पुग्यो यो के हो तपाईको यो दिस इज योर नेबर टेबल। ल अनि के को इन्फर्मेसन छ तपाईसँग अहिले द पार्टिकुलर नेबरको बारेमा इन्फर्मेसनहरु छ ल तपाईको। ओके सो दिस इज योर नेबर टेबल के यो चाहिँ तपाईको के हो नेबर टेबलमा काउन्ट हुन्छ ल। के इन्फर्मेसन छ रिगार्डिङ द को नेबर हैन नेबरको यो नेबरको आइडी भयो त्यसपछि कुन इन्टरफेसबाट भइराछ अनि नेबर होल्ड टाइम कति हो अप भयो कति भयो अप टाइमहरु त्यो कुराहरु इन्फर्मेसन छ। अनि कुन एएस नम्बर रन भइराछ यसको बारेमा इन्फर्मेसन हुन्छ। हेर्नु पर्यो भने सो आइपी EHRP नेबर अनि चाहिँ अहिले हेर्ने भने अहिलेको रिसेन्ट टाइममा हेर्ने भने R2 को एउटै मात्रै नेबर हो R1 को पनि एउटै मात्रै नेबर हो। सो R2 ले के भनेर राखिराछ उसँग 12.1.1.1 सँग नेबरशिप छ अरे कुन इन्टरफेसको थ्रुबाट यो उसको हैन यो आफ्नो इन्टरफेस हो लोकल इन्टरफेस यो इन्टरफेसको थ्रुबाट कति अप टाइम 5 र 15 हुन्छ ल। यसमा EHRP ले हरेक 5 सेकेन्डमा हेलो हेलो मेसेज पठाइरहन्छ ल टु चेक द वेदर द नेबर इज मेकिङ द कम्युनिकेसन अर नट इट सेन्ड द हेलो मेसेज इन इच अफ द 5 सेकेन्ड। ओके हेलो मेसेज कतिमा सेन्ड गर्छ 5-5 मिनेटको इन्टरभलमा सेन्ड गरिरहन्छ ल। र केही तपाईको मिसिङ केही एररहरु आयो भने चाहिँ त्यो 15 सेकेन्ड हुन्छ ल। अब त्यसमा अझै तपाईको के हुन्छ कम्प्लिट अपडेटको कुराहरु आउँछ। कम्प्लिट अपडेट नर्मल 30 मिनेट अनि 1 आवर जस्तो पिकअप गर्ने गर्छ वेस्ट ब्याक सरी EHRP हरुले हैन त्यो टाइमिङहरु पनि छ। सो यसरी के हुन्छ तपाईको नर्मली EHRP को तपाईको नेबर टेबल भन्छ। त्यसपछि अर्को टेबल हुन्छ तपाईको सो आइपी EHRP टोपोलोजी यसलाई भन्छ टोपोलोजी टेबल भन्छ। दिस इज योर टोपोलोजी टेबल। यो टोपोलोजी टेबलमा के कुराको कन्टेन्ट हुन्छ भने मेजर भनेको चाहिँ अहिले त हामीसँग ब्याकअप रुट छैन भोलि म ब्याकअप रुटहरु पनि राखेर देखाउँछु। ओके के हुन्छ तपाईको यति कुराको इन्फर्मेसनहरु हुन्छ। सो यसमा के कुराको इन्फर्मेसन हुन्छ त एक्ज्याक्टली लेट अस हैव अ लुक। यो कमान्ड हो ल तपाईको सो आइपी EHRP टोपोलोजी। एस नम्बर के हो राउटर आइडी के हो यो R2 मा यदि इफ यु रिमेम्बर दैट इफ यु रिमेम्बर अन द R2 मा तपाईले रिमेम्बर गर्नुहुन्छ भने हामीले राउटर आइडी म्यानुअली दिएकै थिएन ल राउटर आइडी भनेर दिएकै थिएन कि। सो नदिसकेपछि उले के गर्यो इलेक्सनमा गयो इलेक्सनमा जाँदा के गर्छ हाईएस्ट लुक ब्याकमा एजाइन भएको एड्रेस यसमा छ 20.1 यसमा छ 112.1.0.1 को हाईएस्ट यो एड्रेस यसलाई के गर्छ राउटर आइडी सेट गरेको छ ल। ओके भनेपछि दिस इज योर राउटर आइडी। ओके एस नम्बर राउटर आइडी को इन्फर्मेसन हुन्छ। प्यासिभ मिन्स द स्टेबल रुट भने जस्तो बुझिन्छ ल। त्यसमा तपाईले रुटमा चाहिँ तब एक्टिभ देख्नु भयो भने चाहिँ अब चाहिँ त्यहाँनेरि एरर छ भन्ने बुझ्दा हुन्छ ल। जब रुटहरु कुनै पनि फेल हुन्छ या बेस्ट रुट फाइन्ड गर्दैन तब के हुन्छ तपाईको यहाँनेरि चाहिँ रुट एक्टिभमा जान्छ ल। ओके सक्सेसर भनेको के हो अनि फिजिबल सक्सेसर भनेको के हो ओके यो बुझौँ ल। EHRP ले म्याट्रिक क्याल्कुलेसन गर्छ। सक्सेसर भनेको तपाईको बेस्ट रुट हो ल। यो फिजिबल सक्सेसर भनेको चाहिँ के हो तपाईको एक किसिमले भन्दा ब्याकअप रुट हो विच सेटिस्फाई द यो तपाईको फिजिबल कन्डिसन एउटा कन्डिसन हुन्छ बुझ्नु भयो एउटा फिजिबल कन्डिसन हुन्छ यदि तपाईको पार्टिकुलर रुटले जुन रुट तपाईले क्रिएट गर्नुहुन्छ त्यो पार्टिकुलर रुटले यदि त्यो फिजिबल सक्सेसर बुझ्नु भयो के भन्छ फिजिबल कन्डिसनलाई उले सेटिस्फाई गर्छ भने ओके यदि त्यो पार्टिकुलर फिजिबल कन्डिसनलाई उले के गर्छ सेटिस्फाई गर्छ भने चाहिँ त्यसलाई के भनिन्छ तपाईको दैट इज अ फिजिबल सक्सेसर। यदि गर्दैन भने दैट इज नट अ फिजिबल सक्सेसर त्यसलाई फिजिबल सक्सेसर भन्न मिल्दैन ल। भनेपछि सक्सेसर भनेको चाहिँ के हो त्यो भनेको चाहिँ तपाईको बेस रुट हो यो भनेको चाहिँ ओके भनेपछि फिजिबल सक्सेसर भनेको चाहिँ के हो दोज रुट व्हिच क्यान बी अ ब्याकअप एउटा ब्याकअप हुन सक्छ नि अब त्यसको लागि के गर्नुपर्छ फिजिबल कन्डिसन फुलफिल गर्नुपर्ने हुन्छ ल। सो फिजिबल कन्डिसन चाहिँ के हो त भन्दा द पार्टिकुलर फिजिबल कन्डिसन इज एफटी सुड पार्टिकुलर तपाईको के हुन्छ एडभर्टाइज डिस्टेन्स मस्ट बी लेस देन या इक्वल्स टु एफटी हुनुपर्छ ल। भनेको जुन तपाईको कस्तो भने एडभर्टाइज डिस्टेन्स के हुनुपर्छ अरे तपाईको लेस देन एन्ड इक्वल्स टु फिजिबल डिस्टेन्स हुनुपर्छ ल। त्यसको बारेमा हामी डिटेली जान्छौँ डोन्ट वरी फर दैट। भनेको कस्तो हुन्छ भने म्याट्रिक क्याल्कुलेसन गर्छ कसले R2 ले ल कसको लागि यो पार्टिकुलर नेटवर्कको लागि बिफोर एडभर्टाइजिङ
इफ ल उसलाई एडभर्टाइज गर्नुभन्दा अगाडि एउटा पार्टिकुलर के गर्छ म्याट्रिक क्याल्कुलेसन गर्छ जब तपाईँले यसलाई एजिएपीमा एडभर्टाइज गर्नुहुन्छ रिप थियो भने के गर्थ्यो यसको कति हो भन्ने कुरा आउँथ्यो होइन हो 1 हो भन्ने कुरा आउँथ्यो अनि 1 हो भनेर उसलाई भन्थ्यो आर्टुले ओके 1 हो भइरहेछ त्यसरी बुझ्थ्यो नि त त्यस्तै यसमा चाहिँ म्याट्रिक क्याल्कुलेसन हुन्छ त्यो भोलि हेर्छौँ हामी तर यसमा के हुन्छ नि एउटा म्याट्रिकको कुनै पनि एउटा भ्यालु क्याल्कुलेट गर्यो मानौ 200 भनेर क्याल्कुलेट गर्यो कसको लागि यसको लागि उसले यसलाई के भन्छ तपाईँको ओके दिस इज द तपाईँको कम्पोजिटिभ म्याट्रिक हो एफटी भन्छ ल यो फिजिबल डिस्टेन्स म्याट्रिक हो ल यो एउटा भ्यालु उसले क्याल्कुलेट गर्यो यसको लागि यसलाई के गर्छ अपडेट त गर्नु पर्यो R1 लाई रुट अपडेट गर्दै गर्दा उसले 200 मसँग जुन रुट छ 20.0 समथिङ रुट छ यसको लागि मेरो लागि चाहिँ कति छ एफटी 200 भन्छ ल उसले के बुझ्छ ओके उसको लागि 200 भनेको R1 को लागि पनि 200 हुन्छ हुँदैन नि त बिकज R1 हैज अ लिटल बिट मोर डिस्टेन्स भनेपछि उसले के बुझ्छ ओके then that is the advertised distance yeah that is the reported distance administrative distance अनि advertised distance मा डिफरेन्स है remember this advertised distance भनेको चाहिँ related to the composite metric or the related to the metric calculation of the AIGRP okay reported distance र AD चाहिँ सिमिलर र एउटै हो भनेको नेबरले दिइरहेको म्याट्रिक जुन हुन्छ उनीहरूले यसलाई केमा सेट गर्छ तपाईको AD or RD भन्छ ल रिपोर्टेड डिस्टेन्स अनि उसले के गर्छ आफ्नै तरिकाले फेरि क्याल्कुलेट गर्छ यसलाई युज गरेर अनि कति फाइन्ड गर्छ एउटा पार्टिकुलर एफटी फाइन्ड गर्छ फिजिकल डिस्टेन्स उसको लागि बेग्लै क्याल्कुलेट गर्छ फेरि यहीलाई युज गरेर गर्छ ल त्यो के हुन्छ उसको लागि बेस्ट हुन्छ ल भनेपछि उसले दिइरहेको जुन एडी छ यदि जब मल्टिपल रुट हुन्छ त्यतिखेरको कन्डिसनमा के हुनुपर्छ अरे त्यो चाहिँ उसले क्याल्कुलेट गरेको एडी भन्दा लेस हुनुपर्छ या इक्वल्स टु हुनुपर्छ उसले दिइरहेको एडी नै उसले क्याल्कुलेट गरेको एफटी भन्दा धेरै भयो भने चाहिँ दे क्यानट मेक द कम्युनिकेसन that cannot be a feasible successor भोलि यसको बारेमा हामी डिटेलली जान्छौँ क्याल्कुलेट गरेर हेर्छौँ ल पहिले यहाँ जाउँ भनेपछि के हुन्छ तपाईको जति पनि रुटलाई तपाईले एडभाइस गर्दै जानुहुन्छ हैन जति रुटलाई एडभाइस गर्दै जानुहुन्छ त्यो यहाँ एड हुँदै जान्छ ल प्यासिभ दैट इज द डिनोटेसन नेटवर्क प्रिफिक्स भनौँ न प्रिफिक्स अनि प्रिफिक्स रेट अनि के हो यो कनेक्टेड केमा F0/0 मा कनेक्टेड छ सक्सेसर भनेको कतिवटा बेस्ट अब कनेक्टेड भएपछि एउटै त सक्सेसर हुन्छ फिजिकल डिस्टेन्स उसको लागि कति छ 281,600 ओके भनेपछि अर्को रुट जुन R1 बाट उसले रिसिभ गरेको रुट के हो यो ल ओके कति छ प्यासिभ रुट कति छ तपाईको यो अगाडिको जुन भ्यालु छ नि यो यसलाई भन्छ एफटी यो पछाडीको भ्यालु भनेको चाहिँ एडी होला यो चाहिँ बुझ्नुभयो भनेपछि यो 111.110 जुन छ यो भनेको चाहिँ के हो तपाईको चाहिँ एडी होला यो चाहिँ एडभर्टाइज डिस्टेन्स हो यो चाहिँ एफटी होला ओके दिस इज योर एडी दिस इज योर एफटी ओके भनेपछि यो चाहिँ के हो तपाईको एडभर्टाइज डिस्टेन्स या तपाईले भनेको रिपोर्टेड डिस्टेन्स भयो र यो चाहिँ के हो तपाईको यो चाहिँ एफटी होला भनेपछि यो जुन 128.256 चाहिँ कसको हो त तपाईको जस्तै इफ यु गो अन द R1 ले दिइरहेको रुट हो नि त R1 मा गएर सो आईपी AIGRP टोपोलोजी हेर्नुहुन्छ भने 111 को लागि उसले कति क्याल्कुलेट गरेको छ 128.256 क्याल्कुलेट गरेको छ ल यो के हो उसको लागि म्याट्रिक हो भनेपछि R1 को लागि भएको म्याट्रिक अर्को R2 लाई अपडेट हुँदाखेरि के हुँदो रहेछ एडी एभरेज डिस्टेन्सको रूपमा आउँदो रहेछ र उसले त्यसलाई युज गरेर के गर्दो रहेछ एउटा एफटी क्याल्कुलेट गर्दो रहेछ सो कसरी यो भ्यालु क्याल्कुलेट गर्छ त त्यो चाहिँ हामी भोलि हेर्छौँ भनेपछि अर्को सेकेन्ड भनेको तपाईको AIGRP टोपोलोजी हुन्छ सरी AIGRP को टोपोलोजी टेबल हुन्छ जहाँ चाहिँ ब्याकअप रुटहरुको पनि इन्फर्मेसन हुन्छ इफ एक्सिड देन अर इफ इट सेटिस्फाई द फिजिबल कन्डिसन देन ल र फाइनली हुने भनेको जुनै पनि प्रोटोकलमा हुने गर्छ रिपमा यो नेबर टेबल यस्तो टेबल उस्तो टेबल हुँदैन ल नेबर टेबल सिर्फ राउटिङ टेबल मात्रै हुन्छ रिपमा राउटिङ टेबलमा जहिले पनि बेस रुटको मात्रै इन्फर्मेसन हुन्छ ल सो आईपी राउट स्पेसिफिक मोर स्पेसिफिक हेर्न मन छ भने AIGRP गर्ने ल अझै धेरै मोर स्पेसिफिक हेर्न सक्नुहुन्छ ओके सो यो के हो तपाईको फाइनली AIGRP को राउटिङ टेबल भयो ल जम्मा तीनटा टेबलहरु हुन्छ सो यसरी तपाईको यो चाहिँ लास्ट के हो तपाईको AIGRP टेबल भयो र AIGRP यसै राउटिङ टेबल भयो राउटिङ टेबलमा चाहिँ के इन्फर्मेसन छ त राउटिङ टेबलमा भएको इन्फर्मेसन भनेको डी रिप्रेजेन्ट द AIGRP अनि नेटवर्क कति छ नेटवर्कको प्रिफिक्स कति छ अनि अर्को भनेको तपाईको यो आउँछ एडी ओके यो भनेको तपाईको अघि टोपोलोजी टेबलमा जुन बेस्ट म्याट्रिक हुन्छ त्यो भयो यो भनेको तपाईको नेक्स्ट हो कहाँबाट रुट आइराछ
कुन इन्टरफेस यो कुरा हुन्छ भनेपछि यो भनेको चाहिँ के हो तपाईको दिस इज योर एडी यो एडी भनेको चाहिँ के हो फेरि एडमिनिस्ट्रेटिभ दिस इज योर एडमिनिस्ट्रेटिभ डिस्टेन्स यो चाहिँ के हो तपाईको यो एडी भनेको चाहिँ के अरे यो चाहिँ एडभर्टाइज अर रिपोर्टेड द्याट इज द केस र अर्को भनेको तपाईको जुन छ यो कुन यो जुन छ यो चाहिँ के अरे तपाईको यो भनेको चाहिँ तपाईको उल्ले क्याल्कुलेट गरेको एफटी होला फिजिबल डिस्टेन्स अथवा म्याट्रिक म्याट्रिक भन्छौँ नि हामी एजआरबी म्याट्रिक भने बेस रुटको म्याट्रिक सक्सेसरको म्याट्रिक कसको अरे सक्सेसर तपाईको रुटको सक्सेसर रुटको म्याट्रिक चाहिँ के हो तपाईको यो क्याल्कुलेट हुन्छ भनेपछि जस्तै R1 को हामीले हेर्छौँ भने R1 मा हेर्छौँ भने सो आइपी R1 मा हेर्छौँ भने यो कति छ तपाईको 112 को लागि 192.120 को लागि वाट इज दैट यसको लागि सक्सेसरको जुन बेस तपाईको एफटी कति छ 40960 हो यो चाहिँ के हुन्छ यहाँनेरि सेट हुन्छ सो दैट इज द बेस रुट यो कसले दिइरहेको त R1 मा R2 ले दिइरहेको सो 12.1/2 अनि कुन इन्टरफेस कति टाइमिङ भयो यो कुराहरु इन्फर्मेसन सो हुन्छ सो भनेपछि अप टु तपाईको एआइजिआरपी मा जम्मा तीनटा टेबलहरु हुने गर्छ नेबर टेबल एआइजिआरपी टेबल अनि राउटिङ टेबल ओके नेबर टेबल मा नेबरको इन्फर्मेसन टोपोलोजी टेबल मा बेस रुट सक्सेसर या फिजिकल सक्सेसरको इन्फर्मेसन अनि एआइजिआरपी मा के सरी राउटिङ टेबल मा के सिर्फ बेस रुटको मात्र इन्फर्मेसन हो okay so these three tables are set in the AIGRP so this is how the route will be shown over here यसरी तपाईको रुटहरु शो गरेको हुन्छ अब फाइनली एउटा हेरौं प्रोटोकल्स you can have a look के छ यहाँ नि तपाईको म्याक्सिमम होप काउन्ट कति अरे 100 भन्दैछ ल भनेपछि म्याक्सिमम होप काउन्टहरु भनेको कति 100 सम्म शो गर्दैछ रिपमा कति हुन्छ 16 मात्रै हुन्थ्यो यो के भ्यालुजहरु भयो यसको बारेमा भोलि कुरा गर्छौं एआइजिआरपी 1001 छ अनि रिडिस्ट्रिब्युटिङ एआइजिआरपी 1001 नै रन भइरहेछ हैन अनि त्यसपछि भनेको अर्को म्याक्सिमम पाथ चार्टा यो अनि राउटिङको कसको लागि भयो अर्को चाहिँ तपाईको गेटवे भनेको नेबर जुन जुन हुन्छ त्यसको एज अ गेटवे राखिन्छ डिस्टेन्स 90 एक्सटर्नल हो भने 170 हुँदो रहेछ सो भोलि बाँकी रहेको टपिकहरु गर्छौं